यहोशुको पुस्तक अध्याय एक। यहोशुलाई परम प्रभुको आज्ञा। परम प्रभुका दास मोसाको मृत्युपछि मोसाका सहायक नुनका छोरा यहोशुलाई परम प्रभुले यसो भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ, त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चने सबै जग्गा म तँलाई दिनेछु। मरमभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्म तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि तँ जहाँ गए पनि परम प्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। यर्दन नदी तर्ने तयारी। तब यहोशूले मानिसहरूका अधिकृतहरूलाई हुकुम गरे, छाउनीको बीचबाट गएर मानिसहरूलाई आदेश दि भन, आआफ्नो खाने सामान तयार गर, किनकि तीन दिनभित्र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्न तिमीहरू यो यर्दन पारी जानुपर्छ। तर यहोशूले रुबेनी गादी र मनस्सेको आधा कुललाई भने, परमप्रभुका दास मोसाले तिमीहरूलाई दिएको आज्ञा अर्थात् परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई विश्राम दिनुहुन्छ र तिमीहरूलाई यो जमिन दिनुभएको छ यो भन्ने वचन सम्झ। तिमीहरूका स्त्रीहरू बालबच्चाहरू र गाईबस्तुहरू मोसाले तिमीहरूलाई यर्दनको पूर्वपट्टि दिएको देशमा रहन सक्नेछन्, तर तिमीहरूका सबै योद्धाहरू हतियार भिरी आआफ्नो दाजुभाइहरूका अघि अघि पारी जानुपर्छ। अनि जबसम्म तिमीहरूलाई चाहिँ परमप्रभुले उनीहरूलाई पनि विश्राम दिनुहुन्न र परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश उनीहरूले जबसम्म अधिकार गर्ने छैनन् तिमीहरूले उनीहरूलाई मद्दत गर्नुपर्छ। त्यसपछि परमप्रभुका दास मोसाले यर्दन पारी पूर्वतिर तिमीहरूलाई दिएको देशमा फर्केर त्यसको अधिकार गर्न सक्नेछौ। अनि तिनीहरूले यहोशूलाई यसरी उत्तर दिए, तपाईँले हामीलाई जे जे आज्ञा गर्नुहुन्छ त्यो हामी गर्नेछौँ र तपाईँले हामीलाई जहाँ जहाँ पठाउनुहुन्छ हामी त्यहाँ जानेछौँ। जसरी हामीले मोसाको सबै कुरा मान्थ्यौँ त्यसरी हामी तपाईँलाई पनि मान्नेछौँ। परमप्रभु तपाईँका परमेश्वर जसरी मोसाको साथमा हुनुहुन्थ्यो त्यसरी तपाईँको साथमा पनि रहन्। तपाईँका आज्ञाका विरुद्धमा जो खडा होला र तपाईँले आज्ञा गर्नुभएका वचनहरू पालन नगर्ने जो होला त्यो मारिनेछ। केवल तपाईँ बलियो र साहसी हुनुहोस्। यहोशूको पुस्तक अध्याय दुई। यरिहोमा दुई जासुस। तब नुनका छोरा यहोशूले सित्तिमबाट दुईजना जासुसहरूलाई गोप्य तबरले पठाएर भने, त्यस मुलुक र विशेष गरी यरिहोको भेद लिएर आओ। तिनीहरू गए र राहाब नाउँ भएकी एक वेश्याको घरमा आइपुगे र त्यहीँ बास बसे। अनि कसैले यरिहोका राजालाई यसो भनिदियो, हेर्नुहोस्, इजरायली जातिका मानिसहरू यस देशको भेद लिनलाई आज राति यतातिर आएका छन्। यसर्थ यरिहोका राजाले राहाब कहाँ हुकुम पठाए, त कहाँ आएर तेरो घरमा पस्ने मान्छेहरूलाई निकाली ले, किनकि सारा देशको भेद लिनलाई तिनीहरू आएका छन्। तर त्यस स्त्रीले ती दुई मानिसहरूलाई लगेर लुकाएकी थिए। त्यसले भने, हो, ती मानिसहरू म कहाँ आएका थिए तर तिनीहरू कहाँबाट आएका हुन् मलाई थाहा भएन। साँझ पख सहरको मूल ढोका बन्द गरिने बेलामा तिनीहरू निस्केर गए। ती मानिसहरू कता गए मलाई थाहा छैन। झट्टै तिनीहरूका पछि गयौ भने तिनीहरूलाई भेट्टाउनेछौ।
तर त्यसले तिनीहरूलाई माथि कौसीमा लगेकी थिए र कौसीमा त्यसले मिलाएर राखेकी सनका डाँठहरू मुनि तिनीहरूलाई लुकाइराखेकी थिए। खेद्ने मानिसहरू चाहिँ तिनीहरूलाई खेद्दै एर्दनका जाँघारहरू पुग्ने बाटोतिर लागे। तिनीहरूलाई खेद्नेहरू बाहिर निस्कने बित्तिकै सहरको मूल ढोका बन्द भयो। ती जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो स्त्री उक्लेर आए र त्यसले ती मानिसहरूलाई भने, मलाई थाहा छ यो देश परमप्रभुले तपाईँहरूलाई दिनुभएको छ र हामीहरूका बीच तपाईँहरूको कारण आतंक फैलिएको छ र यहाँका बासिन्दाहरू तपाईँहरूको भयले काम्न थालेका छन्। तपाईँहरू मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईँहरूको सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र यर्दन पारीका एमोरीहरूका दुवै राजा सिहोन र ओगलाई तपाईँहरूले नाश गर्नुभएको पनि हामीहरूले सुनेका छौँ। यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौँ र तपाईँहरूको कारण हामीहरू कसैमा साहस रहेन, किनकि परमप्रभु तपाईँहरूका परमेश्वर नै माथि स्वर्गमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। यसकारण अब म तपाईँहरूलाई बिन्ती गर्दछु कि मैले तपाईँहरूमाथि दया देखाएकी हुनाले मसँग परमप्रभुको शपथ खानुहोस्, मेरो परिवारप्रति पनि दया देखाउनुहोस्। मलाई एउटा निश्चिन्त चिन्ह दिनुहोस् कि तपाईँहरूले मेरो आमा बुबा, मेरा दाजुभाइ, दिदीबहिनी र तिनीहरूका जे जति छन् सबैलाई जीवित राखेर हाम्रा जीवनलाई मृत्युबाट बचाउनुहुनेछ। ती मानिसहरूले त्यसलाई आश्वासन दिए, तिमीहरूका प्राणको सट्टा हाम्रा प्राण, हाम्रो यो काम कसैलाई भनिनौ भने परमप्रभुले हामीलाई यो देश दिनु भएपछि तिमीसँग हामी दया र विश्वासपूर्वक व्यवहार गर्नेछौँ। तब त्यसले तिनीहरूलाई झ्यालबाट डोरीको भरले तल ओह्राली, किनभने त्यो बसेकी घर सहरको पर्खालमै थियो। त्यसले तिनीहरूलाई भने, तपाईँहरू डाँडातिर जानुहोस्, नत्र त खेद्नेहरूले भेट्टाउलान्, खेद्नेहरू नफर्कुन्जेल 3 दिन त्यहीँ लुक्नुहोस् अनि त्यसपछि तपाईँहरू आफ्नो बाटो लाग्नुहोला। ती मानिसहरूले त्यसलाई भने, तिमीले हामीलाई खान लगाएको शपथ यी कुरा नभएमा हामीमाथि लागू हुने छैन। हामी यस देशमा आउँदा जुन झ्यालबाट तिमीले हामीलाई ओह्रालिएकी छौ त्यही झ्यालमा यो रातो डोरी बाँधिराख्नुपर्छ र तिम्रो बुबा र आमा दाजुभाइ तिम्रा बुबाका सारा घरानालाई घरभित्र भेला गरेर राख्नुपर्छ। जो तिम्रो घरबाट बाहिर सडकमा निस्कन्छ त्यसको रगत त्यसैको शिरमा पर्नेछ, हामी निर्दोष रहनेछौँ। अनि जो तिमीसँग यस घरमा रहनेछ त्यसमाथि कसैको हात पर्यो भने त्यसको रगत हाम्रो शिरमा पर्नेछ। तर तिमीले हाम्रो यो कुरा प्रकट गर्यौ भने तिमीले हामीलाई खान लगाएको यो शपथबाट हामी स्वतन्त्र हुनेछौ। त्यसले भने, तपाईँहरूले भन्नुभए बमोजिम नै होस्। अनि त्यसले तिनीहरूलाई बिदा दिए र तिनीहरू गए अनि त्यसले त्यो रातो डोरी झ्यालमा बाँधे। तिनीहरू गए र डाँडामा पुगे र खेद्नेहरू नफर्कुन्जेल 3 दिनसम्म त्यहीँ बसे। खेद्न आउनेहरूले सम्पूर्ण बाटोभरि खोजे तर तिनीहरूलाई फेला पार्न सकेनन्। तब ती दुवैजना फर्केर पहाडबाट ओर्ले र पारिपट्टि नुनका छोरा यहोशू कहाँ आए र तिनीहरूलाई परिआएका सबै कुरा सविस्तार सुनाए। तिनीहरूले यहोशूलाई भने, साँच्चै नै परमप्रभुले त्यो सम्पूर्ण देश हाम्रो हातमा दिनुभएको छ, हाम्रो कारणले गर्दा त्यहाँका नागरिकहरूका बीचमा आतंक फैलिएको छ। यहोशू 3 अध्याय। यर्दन नदी तरेका। यहोशू बिहान सखारे उठे र तिनी र सबै इजरायलीहरू सित्तिम छोडेर यर्दनमा आए, जहाँ पारी तर्नभन्दा पहिले तिनीहरू बास बसे। 3 दिनपछि अधिकृतहरू छाउनीका बीचबीचमा गए र मानिसहरूलाई यसो भनेर आज्ञा गरे, जब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको करारको सन्दुक र त्यो बोकेर लैजाने पुजारीहरू र लेबीहरूलाई देख्छौ तब तिमीहरू आआफ्नो ठाउँ छोडेर त्यसको पछि लाग। यसरी जानुपर्ने बाटो तिमीहरूले थाहा पाउँछौ, किनभने त्यो बाटो तिमीहरू पहिले हिँडेका छैनौ। तर तिमीहरू र त्यसको बिचमा करिब 1,000 मिटरको अन्तर राख, त्यसको नजिक नआओ। यहोशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाओ, किनभने भोलि तिमीहरूका बिचमा परमप्रभुले उद्धारका काम गर्नुहुनेछ। यहोशूले पुजारीहरूलाई यसो भने, करारको सन्दुक उठाएर मानिसहरूका अघि अघि हिँड,
तब तिनीहरूले करारको सन्दुक उठाए र मानिसहरूका अघि अघि हिँडे। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, जसरी म मोसाको साथमा थिएँ त्यसरी नै म तेरो साथमा पनि छु, भने यिनीहरूले थाहा पाउनलाई आजको दिनदेखि सारा इजरायलीको नजरमा तँलाई उठाउनेछु। करारको सन्दुक बोक्ने पुजारीहरूलाई तैँले यस्तो आज्ञा गर्नु, तिमीहरू यर्दनका पानीको किनारमा आइपुग्न साथ यर्दनमा खडा रहनु। यहोशूले इजरायलीहरूलाई भने, यता आओ र परमप्रभु तिमीहरूका परमेश्वरका वचन सुन। जीवित परमेश्वर तिमीहरूका बीचमा हुनुहुन्छ र उहाँले निश्चय नै तिमीहरूका सामुन्नेबाट कनानी, हित्ती, हिब्बी, परिजी, गिर्गासी, एमोरी र एबुसीहरूलाई धपाउनु हुनेछ भन्ने तिमीहरूले यसैबाट थाहा पाउनेछौ। हेर, सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक तिमीहरूका अघि अघि यर्दनमा जानेछ। अब इजरायलका कुलहरूबाट 12 पुरुष कुलै पछि एक एक पुरुष गरी छान। जब सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरूका पैताला यर्दनको पानीमा पर्छ, त्यस बेला माथिदेखि बगेर आउने यर्दनको पानी थामिनेछ र रास लागेर अडिनेछ। यसकारण जब यर्दन तर्नलाई मानिसहरूले आआफ्नो पाल उठाए, पुजारीहरू करारको सन्दुक बोकेर मानिसहरूका अघि लागे। कटनीको अवधिभर यर्दनमा बाढी आइरहन्छ, तापनि सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगेर तिनीहरूका खुट्टाले किनारको पानीमा छुने बित्तिकै माथिबाट आएको पानी धेरै पर सार्तानको नजिक आदम भनिने सहर नेर थामिएर एउटा रास भएर अड्यो र आराबाको समुद्र अर्थात् खारा समुद्रमा बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो। यसर्थ मानिसहरू एरिहोको पारीबाट पार तरे। सारा इजरायलीहरू ओबानो जमिन माथिबाट तरेर त्यस जातिका सबै मानिसहरू यर्दन पार नगरुन्जेलसम्म परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमा ओबानो जमिनमा स्थिर भई खडा रहे। यहोशू अध्याय 4। सम्झनाका निम्ति ढुङ्गाहरू। जब सबै मानिसहरू पार तरिसके, तब परमप्रभुले यहोशूलाई भन्नुभयो, मानिसहरूबाट 12 पुरुष कुलै पछि एक एक पुरुष गरी लिएर तिनीहरूलाई यसो भन्ने आज्ञा दिए, यर्दन नदीको बिचमा पुजारीहरूका खुट्टाले टेकेको ठाउँबाट 12 ढुङ्गा लिई तिमीहरूका साथमा बोकेर ल्याओ र आज राति तिमीहरू जहाँ डेरा हालेर बस्छौ त्यहीँ राखिदेऊ। यसै कारण इजरायलीहरूबाट यहोशूले कुलै पिछेको एक एक गरी चुनेका 12 बोलाए। यहोशूले तिनीहरूलाई भने, तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका सन्दुकको सामु यर्दन नदीको बीचमा जाओ र इजरायलीहरूका कुलको गन्ती अनुसार हरेकले एक एकवटा ढुङ्गा आफ्नो काँधमा राखेर ल्याओ। तिमीहरूका बीचमा यो एक चिनो रहोस् र पछि भविष्यमा तिमीहरूका छोराछोरीहरूले यी ढुङ्गाहरूको अर्थ के हो भनेर सोद्धा तिमीहरूले तिनीहरूलाई यसो भन्नु, परमप्रभुका करारका सन्दुकको सामु यर्दनको पानी रोकिएको थियो। यर्दन पार गर्दा यर्दनको पानी रोकिएको थियो। यी ढुङ्गाहरू इजरायलका निम्ति सदाको स्मारकको रूपमा रहनेछन्। परमप्रभुले यहोशूलाई भन्नुभए अनुसार यहोशूको आदेश पालन गरेर इजरायलका कुलको सङ्ख्या अनुसार इजरायलीहरूले यर्दनको बीचबाट ढुङ्गाहरू ल्याए, तिनीहरू बसेका ठाउँमा राखे। करारको सन्दुक बोक्ने पुजारीहरूका खुट्टाले टेकेको ठाउँ अर्थात् यर्दनको बीचबाट ल्याएका 12 ढुङ्गा यहोशूले उभ्याए, ती आजको दिनसम्म त्यही छन्। मोसाले यहोशूलाई अराए अनुसार मानिसहरूलाई सुनाउनलाई परमप्रभुले यहोशूलाई दिनुभएको आज्ञाका सबै काम पुरा होउन्जेल सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमै उभिरहे र मानिसहरू चाँडो चाँडो गरेर पार तरे। अनि जब सबै मानिसहरू पार तरिसके, तब परमप्रभुको सन्दुक र पुजारीहरू पनि मानिसहरूको सामुन्ने पार तरे। मोसाले तिनीहरूलाई भने, बमोजिम रुबेनका सन्तान, गादका सन्तान र मनुष्यको आधा कुल पनि इजरायलीहरूका सामुन्ने हात हतियार भिरेर तरे। करिब 40,000 जति लडाइँको लागि हात हतियार भिरेका पुरुषहरू लडाइँ गर्नलाई परमप्रभुको सामु पार तरेर यरिहोको मैदानतिर लागे। त्यस दिन सबै इजरायलीहरूका नजरमा परमप्रभुले यहोशूलाई उचाल्नुभयो र तिनीहरूले तिनको जीवनभरि मोसालाई झैँ यहोशूलाई आदर गरे। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, गवाईको सन्दुक बोक्ने पुजारीहरूलाई यर्दनबाट उक्लि आउनु भनी हुकुम गर।
यसै कारण यहोशूले पुजारीहरूलाई तिमीहरू यर्दनबाट उक्लेर आओ भन्ने हुकुम गरे। परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचबाट उक्लिसकेपछि तिनीहरूका पैतालाले ओबानो भूमिमा टेक्ने बित्तिकै यर्दनको पानी आफ्नो बाटोमा फर्केर आयो र अघि चाहिँ किनार ढाकेर बग्न थाल्यो। पहिलो महिनाको दसौँ दिनमा मानिसहरूले यर्दनबाट उक्लेर आई एरिहोको पूर्व सिमानामा गिलगाल भन्ने ठाउँमा आफ्नो छाउनी बनाए। तिनीहरूले यर्दन नदीबाट निकालेर ल्याएका ती बाह्रवटा ढुङ्गाहरू यहोशूले गिलगालमा खडा गरे अनि तिनले इजरायलीहरूलाई यसो भने, पछि तिमीहरूका बालबच्चाले आफ्ना बुबाहरूसँग यी ढुङ्गाहरूको अर्थ के हो भनेर सोधे भने तिमीहरूले आफ्ना बालबच्चाहरूलाई यसो भनेर बताइदिनु, इजरायलीहरूले यर्दन नदी सुक्खा जमिनमा टेकेर तरेका थिए, जसरी परमप्रभु तिमीहरूका परमेश्वरले लाल समुद्रलाई हामीले पार नगरुन्जेल हाम्रो सामुन्ने सुकाउनु भएको थियो, त्यसरी नै तिमीहरूका सामुन्ने तिमीहरू पार नगरुन्जेल यर्दन नदीको पानी पनि सुकाउनु भएको थियो। पृथ्वीका सारा मानिसहरूले परमप्रभुका बाहुबलको सामर्थ्य थाहा पाउन् र तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको भय मान भन्ने ध्येयले यो सब भएको हो। यहोशू 5 अध्याय सारा इजरायलीहरूको खतना। यर्दनवारी पश्चिमतिरका एमोरीहरूका सबै राजाहरूले र समुद्रको नजिकका कनानीहरूका सबै राजाहरूले इजरायलीहरूका निम्ति तिनीहरू पार नतरुन्जेल परमप्रभुले यर्दन नदीको पानी सुकाउनु भयो भन्ने कुरा जब सुने तब इजरायलीहरूको डरले गर्दा उनीहरूको हृदय काम्न लाग्यो र उनीहरूमा इजरायलीहरूको सामना गर्ने साहस रहेन। त्यस बेला परमप्रभुले यहोशूलाई भन्नुभयो, पत्थरका कर्दहरू बनाएर फेरि दोस्रो पल्ट इजरायलीहरूलाई खतना गर। तब यहोशूले पत्थरका कर्दहरू बनाएर गिबियत हाइरालोथमा इजरायलीहरूको खतना गरे। यहोशूले खतना गराउनु परेको कारण यही थियो कि जतिजना मानिसहरू अर्थात् योद्धाहरू मिश्र देशबाट आएका थिए तिनीहरू सबै मिश्रबाट निस्केपछि उजाड स्थानको यात्रामा मरिसकेका थिए। मिश्र देशबाट जति निस्केर आएका थिए ती सबैको खतना भएकै थियो, तर मिश्र देशबाट निस्केपछि उजाड स्थानको यात्रामा जन्मेका जति कसैको पनि खतना भएको थिएन। इजरायलीहरूले परमप्रभुका आज्ञा नमानेका हुनाले मिश्र देशबाट निस्केर आएका सारा मानिसहरू अर्थात् योद्धाहरू नष्ट नभएसम्म तिनीहरू उजाड स्थानमा 40 वर्ष हिँड्दै रहेथे, किनभने तिनीहरूका पिता पुर्खालाई दुध र मह बग्ने देश दिनेछु भने प्रतिज्ञा गर्नुभएको देश म तिनीहरूलाई देख्न दिन्न भनेर परमप्रभुले प्रण गर्नुभएको थियो। यसै कारण तिनीहरूको स्थानमा उहाँले फेरि उत्पन्न गराउनु भएको सन्तान यहोशूले खतना गराए, किनकि तिनीहरू यात्रामा खतना नपाएका हुनाले बेखतनाका थिए अनि सबै मानिसहरूको खतना भइसकेपछि तिनीहरू निको नहुन्जेल छाउनीमा आफ्नो ठाउँमा बसे। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, आजको दिन मिश्रको निन्दा तिमीहरूबाट मैले गुडाइदिएको छु, यसै कारण त्यस ठाउँको नाउँ आजको दिनसम्म गिलगाल भनिन्छ। निस्तार चाडको उत्सव। जब इजरायलीहरू गिलगालमा छाउनी खडा गरी बसे तब तिनीहरूले 14 दिनको साँझमा यरिहोको मैदानमा नै निस्तार चाड मनाए। निस्तार चाडको भोलिपल्ट त्यही दिन तिनीहरूले त्यस देशको उब्जनीबाट अखमेरी रोटी र भुटेको अन्न खाए। तिनीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्टदेखि नै मन्न थामियो र त्यसपछि इजरायलीहरूलाई मन्न कहिले पनि मिलेन, तर त्यस साल तिनीहरूले कनान देशको अन्न खाए। यहोशू यरिहोको नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामुन्ने हातमा नाङ्गो तरबार लिएका एकजना मानिस उभिरहेका रहेछन्। यहोशू उनी कहाँ गएर, तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रा शत्रु हुनुहुन्छ भनेर सोधे। अनि उनले भने, होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ। तब यहोशूले जमिनमा घोप्टो परेर दण्डवत गरे र उनलाई भने, मेरा प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ? अनि परमप्रभुका फौजका कप्तानले यहोशूलाई भने, तेरा खुट्टाबाट जुत्ता फुकाल, किनकि त उभिएको ठाउँ पवित्र छ। अनि यहोशूले त्यसै गरे।
यहोशु 6 अध्याय। यरिहो सहरको कब्जा। त्यस समय इजरायलीहरूको कारणले यरिहो बिल्कुलै थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैन थियो। तब परमप्रभुले यहोशुलाई भन्नुभयो, हेर यरिहो, त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। सबै सशस्त्र लडाकाहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाओ। 6 दिनसम्म तिमीहरूले यसै गर्नु। 7 जना पुजारीहरू 7 वटा भेडाका सिंहका तुरही सन्दुकको अघि अघि लिएर हिँडुन् र 7औं दिनमा तिमीहरू त्यो सहर 7 चोटि घुम्नु र पुजारीहरूले तुरही फुकुन्। अनि जब तिनीहरूले भेडाका सिंहका तुरही धेरै बेरसम्म फुक्लान्, तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन्। अनि सहरको पर्खाल फेद समय ढल्नेछ र हरेक मानिस आफ्नै अघि सिधै बढेर जाउन्। यसै कारण नुनका छोरा योसुले पुजारीहरूलाई बोलाएर भने, करारको सन्दुक उठाओ र 7 जना पुजारी भेडाका सिंहका 7 वटा तुरही भिरेर परमप्रभुका सन्दुकको अगाडि हिँडुन्। अनि तिनले मानिसहरूलाई भने, अगाडि बढेर सहरको चारैतिर घुमेर जाओ, हतियार बोक्नेहरू चाहिँ परमप्रभुको सन्दुक अघि अघि हिँडुन्। यहोशूले यी कुरा मानिसहरूलाई भनिसकेपछि 7 जना पुजारी भेडाका सिंहका 7 वटा तुरही बोकेर परमप्रभुको अगाडि हिँडे र आफ्ना तुरही फुक्दै अघि बढ्न लागे। परमप्रभुका करारको सन्दुक चाहिँ तिनीहरूको पछि लाग्यो। हतियार बोक्ने मानिसहरू चाहिँ तुरही फुक्ने पुजारीहरूका अगाडि हिँडे र पछाडिकाहरू चाहिँ सन्दुकको पछि हिँडे। अनि पुजारीहरू तुरही फुक्दै हिँडे, तर यहोशूले मानिसहरूलाई यसो भनेर अराए, जुन दिनसम्म म तिमीहरूलाई कराउने आज्ञा दिन्न तिमीहरू नकराउनु, तिमीहरूको स्वरै पनि नसुनियोस्, तिमीहरूका मुखबाट पनि केही वचन ननिकाल्नु, मैले कराउनु भनेपछि मात्र कराउनु। यसरी तिनले परमप्रभुको सन्दुकलाई सहरको वरिपरि एकचोटि घुमाए र तिनीहरू छाउनीमा आए र त्यही बास बसे। यहोशू बिहान सबेरै उठे र पुजारीहरूले परमप्रभुको सन्दुक उठाए। ती 7 जना पुजारीहरूले भेडाका सिंहका 7 वटा तुरही बोकेर परमप्रभुको सन्दुकको अघि अघि तुरही बजाउँदै हिँड्दै रहे। हतियार भिर्ने मानिसहरू तिनीहरूका अघि लागे र पछाडि हिँड्नेहरू परमप्रभुका सन्दुकको पछि लागे। पुजारीहरू चाहिँ तुरै फुक्दै हिँडे। यसरी 2रो दिन पनि तिनीहरू सहर एकचोटि घुमेर छाउनीमा फर्के। 6 दिनसम्म तिनीहरूले यसै गरे। 7औं दिन बिहान झिसमिसै तिनीहरू उठे र त्यसै रीतिले सहर घुमे। केवल त्यस दिन तिनीहरूले 7 चोटि सहर घुमे। 7औं चोटि जब पुजारीहरूले तुरै फुके, तब यहोशूले मानिसहरूलाई भने, कराओ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। यो सहर र यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ। राहाब बेस्यारा त्यसका घरमा त्यससँग भएका मात्र बाँच्नेछन्, किनभने हामीले पठाएका जासुसहरूलाई त्यसले लुकाएकी थिए। तर नाशको निम्ति अर्पण गरिएका कुराहरूबाट तिमीहरू अलग रहनु, नत्र त त्यही अर्पित कुराहरूबाट लिएर तिमीहरूले आफै माथि नाश ल्याउनेछौ र इजरायलीहरूको छाउनीलाई श्रापित तुल्याउनेछौ र यसलाई सङ्कटमा पार्नेछौ। तर सबै सुन चाँदी र कासाका र फलामे भाँडाहरू परमप्रभुको निम्ति पवित्र छन्, तिनीहरू परमप्रभुको भण्डारमा जानुपर्नेछ। जब पुजारीहरूले तुरै फुके, तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल फेद समय खर्लप्प ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे। अनि तिनीहरूले त्यो सहर परमप्रभुमा अर्पण गरे र सहरभित्र रहेका पुरुष स्त्री जवान बुढा र गोरु भेडा र गदा सबैलाई तरबारले नाश गरे। अनि यहोशूले त्यस देशको जासुस गर्न जाने ती 2 जनालाई भने, त्यस वेश्याको घरमा जाओ र तिमीहरूले त्यससित शपथ खाए अनुसार त्यस स्त्री र त्यससँग भएका सबैलाई त्यहाँबाट निकाल। तब ती जासुस गर्न जाने युवकहरू गए र राहाबलाई र त्यसका बुबा आमा दाजुभाइ र त्यससँग भएका सबैजना त्यसका सबै नातेदारलाई बाहिर ल्याए र तिनीहरूले उनीहरूलाई इजरायलको छाउनीदेखि बाहिर राखे।
तब तिनीहरूले त्यो सहर र त्यहाँभित्र भएका यावत थोक आगोले जलाइदिए। केवल सुन चाँदी र कासाका र फलामे भाँडाकुँडाहरू तिनीहरूले परमप्रभुका घरको भण्डारमा राखे। तर राहाब वेश्या, त्यसका बुबाका परिवार र त्यससँग भएका सबैजनालाई यहोशूले बचाइदिए, किनभने यहोशूले यरिहोमा जासुसी गर्न पठाएका दूतहरूलाई त्यसले लुकाएकी थिए, अनि आजसम्म इजरायलीहरूका बीचमा नै त्यो रहेकी छे। त्यसै समय यहोशूले तिनीहरूलाई शपथ खुवाएर यसो भने, जो यो यरिहो सहर बनाउन खडा हुन्छ त्यो परमप्रभुको अघि श्रापित होस्। यसको जग बसाल्दा त्यसको जेठो छोरो मर्नेछ, आफ्नो कान्छो छोराको मूल्यमा यसको मूल ढोका बसालिनेछ। यसरी परमप्रभु यहोशूको साथमा रहनुभयो र तिनको कीर्ति त्यस देशभरि फैलियो। यहोशू 7 अध्याय। आकानको पाप। तर नाशको निम्ति अर्पण गरिएका कुरामा इजरायलीहरूले अपराध गरे, किनकि आकानले जो यहुदा कुलको जेरहको छोरो जब्दी त्यसको छोरो कर्मीको छोरो थियो, नाशको निम्ति अर्पण गरिएका मालबाट केही कुरा लियो। त्यसकारण परमप्रभुको क्रोध इजरायलीहरूमाथि दन्कियो। तब यहोशूले यरिहोबाट बेथेलको पूर्वपट्टि बेत आवनको नजिक ए सहरमा मानिसहरूलाई यसो भनेर पठाए, तिमीहरू गएर त्यस देशको सेवा गर। ती मानिसहरू गएर एको भेट लिए, अनि तिनीहरूले यहोशू कहाँ फर्केर आई भने, सबैजना नगए पनि हुन्छ, करिब 2-3 हजार मानिसहरू गएर यसलाई आक्रमण गरून्, सबैजनालाई त्यहाँ जाने दुःख नदिनुहोस्, किनकि त्यहाँकाहरू थोरै मात्र छन्। यसैले तिनीहरूमध्ये करिब 3 हजार मानिसहरू गए, तर तिनीहरूलाई एका मानिसहरूले परास्त गरे। करिब 36 जना जतिलाई एका मानिसहरूले मारे र उनीहरूले सहरको मूल ढोकादेखि सबारिमसम्म खेदेर ओह्रालोमा तिनीहरूलाई मारे, अनि इजरायलीहरूको हृदय डरले गलेर पानी जस्तै भयो। तब यहोशू र इजरायलका धर्मगुरुहरूले आफ्ना लुगा च्यातेर शिरमा धुलो हाली परमप्रभुका सन्दुकको अगाडि भुइँमा घोप्टो परेर साँझ समय बसिरहे। अनि यहोशूले भने, हाय परमप्रभु परमेश्वर, तपाईँले यस जातिलाई एर्दन तारेर एमोरीहरूको पन्जामा हाली हामीलाई नाश गर्न किन ल्याउनु भयो? बरु हामी सन्तोष गरेर एर्दन पारी नै रहने थियौँ। हे परमप्रभु, इजरायलीहरूले आफ्ना शत्रुको सामु पीठ फर्काएपछि अब म के भनौँ, किनकि कनानीहरू र देशका सबै बासिन्दाहरूले यो सुनेर हामीलाई घेर्नेछन् र पृथ्वीबाट हाम्रो नाउँ मेटिदिनेछन्। त्यसपछि तपाईँको महान नाउँको खातिरमा तपाईँ के गर्नुहुन्छ? परमप्रभुले यहोशूलाई भन्नुभयो, उठ, त किन यसरी घोप्टो पर्छस्? इजरायलले पाप गरेको छ। जुन करार मैले तिनीहरूसँग बाँधेको थिएँ सो तिनीहरूले भङ्ग गरेका छन्। नाशको निम्ति अर्पण गरिएका मालबाट तिनीहरूले लिएका छन्, तिनीहरूले चोरी गरेका छन् र झुटो काम गरेर तिनीहरूले तिनका आफ्ना माल तालसँग राखेका छन्। यसै कारण इजरायलीहरू आफ्ना शत्रुको सामु अब खडा हुन सक्दैनन्। तिनीहरू श्रापित भएका हुनाले तिनीहरूले आफ्ना शत्रुहरूको सामुन्ने पीठ फर्काउनेछन्। तिमीहरूले आफ्ना बीचबाट सो नाशको निम्ति अलग गरिएका माललाई नष्ट नपारुन्जेल म अब उपरान्त तिमीहरूसँग रहने छैन। उठ, मानिसहरूलाई शुद्ध पार र तिनीहरूले भोलिको निम्ति आफूलाई शुद्ध राख्नु भन्, किनकि परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, हे इजरायल, तिमीहरूका बीचमा कुनै अर्पित माल छ, तिमीहरूका बीचबाट तिमीहरूले त्यो अर्पित माल नफ्याकुन्जेल तिमीहरूका शत्रुहरूको सामुन्ने तिमीहरू खडा हुन सक्दैनौ। यसै कारण बिहान तिमीहरू आआफ्नो कुल अनुसार नजिकै आउनु र जुन कुललाई परमप्रभुले पक्राउनुहुन्छ त्यो सन्तान सन्तान गरी नजिक आओस् र जुन सन्तानलाई परमप्रभु पक्राउनुहुन्छ सो परिवार परिवार गरी नजिक आओस् र जुन परिवारलाई परमप्रभुले पक्राउनुहुन्छ त्यसबाट एक एक मानिस गरी नजिक आओस्। अनि जो मानिस अर्पित माल समेत पक्राउ पर्छ त्यो र त्यसको साथमा भएका सबै त्यसको साथमा भएका जम्मै आगोमा जलाइनेछन्, किनभने त्यसले परमप्रभुको करार भङ्ग गरेको छ र त्यसले इजरायलमा घृणास्पद काम गरेको छ।
यहोशूले बिहान सबेरै उठेर इजरायलीहरूलाई कुल कुल गरेर नजिक ल्याए र यहुदाको कुल पक्राउ पर्यो। अनि तिनले यहुदाका सन्तान सन्तान गरेर नजिक ल्याए र जेरहको सन्तानलाई तिनले पक्रे। अनि तिनले जेरहका सन्तानका परिवार परिवार गरी नजिक ल्याए र जब्दीको परिवार पक्राउ पर्यो। अनि तिनले त्यसको परिवारका मानिस मानिस गरी नजिक ल्याए र आकान जो यहुदाका कुलका जेरहको छोरो जब्दी त्यसको छोरो कर्मीको छोरो थियो पक्राउ पर्यो। तब यहोशूले आकानलाई भने, हे मेरो छोरो, परमप्रभु इजरायलका परमेश्वरलाई नै महिमा दे, उहाँको सामु साबिती गरी तैँले के गरेको छ सो मलाई भन, मबाट त्यो कुरो नलुका। आकानले यहोशूलाई भने, साँचो हो, मैले परमप्रभु इजरायलका परमेश्वरको विरुद्धमा पाप गरेको छु र मेरो अपराध यो हो, जब मैले लुटेको धनमा बेबिलोनिया देशको एक बढिया ओढ्ने 200 सेकेल ओजेनको चाँदी र 50 सेकेल ओजेनका सुनको एक डन्डा देखेँ, तब मलाई लोभ लाग्यो र ती लिएँ। ती मेरो पालको बिचमा जमिन भित्र गाडिएका छन् र सबैभन्दा मुनि चाँदी छ। तब यहोशूले दूतहरू पठाए र तिनीहरू दगुरेर त्यस पालमा गए र ती त्यसको पालमा गाडी राखेका रहेछन् र चाँदी चाहिँ सबैभन्दा मुनि रहेछ। अनि तिनीहरूले ती मालहरू पालको बीचबाट निकालेर यहोशू र सबै इजरायलीहरू कहाँ ल्याए, परमप्रभुको सामु राखिदिए। तब सबै इजरायलीहरूका साथमा यहोशूले जेरह वंशी आकानलाई र सो चाँदी ओढ्ने सुनको डन्डा अनि त्यसका छोराछोरीहरू र त्यसका गोरुहरू गधाहरू र भेडाहरू र त्यसको पाल र त्यससँग जो जति थिए ती सबैलाई आकोरको बेसीमा लगे। यहोशूले भने, तैँले हामीमाथि किन यस्तो सङ्कट ल्याइस्? आज तँमाथि परमप्रभुले सङ्कट ल्याउनु हुनेछ। तब सारा इजरायलीहरूले त्यसलाई ढुङ्गाले हाने अनि बाँकीलाई ढुङ्गाले हानिसकेपछि जलाइदिए। तिनीहरूले आकानमाथि ढुङ्गाको ठुलो थुप्रो लगाए जो आजको दिनसम्म छँदैछ। तब परमप्रभु आफ्नो जल्दो क्रोधदेखि शान्त हुनुभयो, यसै कारण त्यस ठाउँको नाउँ आजको दिनसम्म आकोरको बेसी रहेको छ। यहोशू 8 अध्याय, यस सहरको कब्जा। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, नडरा, निराश नहो, सारा योद्धालाई साथमा लैजा, उठ, ए माथि लडाईँ गर, हेर, एको राजालाई, त्यसको प्रजालाई, त्यसको सहर र त्यसको देशलाई मैले तेरो हातमा सुम्पेको छु। तैँले यरिहो र त्यसको राजालाई जे जसो गरेको थिइस्, ए र त्यसको राजालाई पनि त्यसै गर्नेछस्। केवल त्यहाँको धनमाल, त्यहाँका पशुहरू तिमीहरूले आफ्नो निम्ति लिन सक्छौ, त्यस सहरको पछाडितिर ढुकेर बस्नु। यसै कारण यहोशू सबै योद्धाहरूका साथमा एमाथि आक्रमण गर्न जानलाई उठे। यहोशूले 30,000 सर्वोत्तम योद्धाहरू छानेर तिनीहरूलाई राति नै पठाए। तिनले तिनीहरूलाई यसो भनेर आज्ञा दिए, हेर, तिमीहरू त्यस सहरको पछिल्लोतिर ढुकिरहनु, सहरबाट धेरै टाढा नजानु र चनाखो रहनु। मेरो साथमा रहेका मानिसहरूसँग म सहरतिर बढ्नेछु र जब उनीहरू हाम्रा विरुद्धमा आउनेछन् तब हामी अघि जस्तै उनीहरूले खेद्दा भाग्नेछौँ। उनीहरूले हामीलाई खेद्नेछन् र हामी उनीहरूलाई सहरबाट निकै टाढा निकाली ल्याउनेछौँ। अनि उनीहरूले भन्नेछन्, पहिले चाहिँ इजरायलीहरू हाम्रा सामुन्नेबाट भाग्दैछन्, यसैले जब हामी उनीहरूका सामुन्नेबाट भाग्नेछौँ तब तिमीहरूले ढुकेको ठाउँबाट उठेर त्यो सहर कब्जा गर्नु, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातमा त्यो सुम्पन्नु हुनेछ। जब सहर कब्जा गर्नेछौ तब तिमीहरूले त्यसमा आगो लगाइदिनु, परमप्रभुको वचन अनुसार तिमीहरूले गर्नु। हेर, मैले तिमीहरूलाई यी आज्ञा दिएको छु। यसरी यहोशूले तिनीहरूलाई पठाए र तिनीहरू गएर एको पश्चिमतिर बेथेल र एको बीचमा ढुकी बसे। तर यहोशू चाहिँ त्यो रात मानिसहरूको साथमा रहे। यहोशू बिहान सखारै उठे र मानिसहरूलाई भेला गराएर इजरायलीहरूका अगुवाहरू समेत तिनीहरूका अघि अघि यतिर गए। तिनीसँग भएका सबै योद्धाहरू सहरको सामुन्ने नजिकै आए र एको उत्तरतिर पाल टाँगे। तिनीहरूका र एको बीचमा एउटा बेसी थियो। यहोशूले 5,000 जति मानिसहरू लिएर सहरको पश्चिमतिर बेथेल र एको बीचमा मानिसहरूलाई ढुक्न लागे राखे।
तिनीहरूले उत्तरपट्टि र ढुकेर बस्नेहरूलाई चाहिँ सहरको पश्चिमपट्टि गराए। यहोशूले चाहिँ बेसीमा नै रात बिताए। जब एका राजाले यो देखे तब उनी र सहरका सबै मानिसहरू सबेरै उठेर इजरायलका विरुद्धमा लडाइँ गर्न तोकिएको ठाउँमा आराबाको सामु हतार साथ निस्के। तर सहरको पछिल्लोतिर आफ्नो विरुद्धमा ढुकेर बसेका छन् भन्ने उनलाई थाहा थिएन। तब यहोशू र सबै इजरायलीहरू उनीहरूका सामुन्ने हारेका भान पारेर उजाड स्थानको बाटो भागे। यिनीहरूलाई खेद्नलाई त्यस सहरमा भएका सारा मानिसहरू बोलाइए र उनीहरू यहोशूको पछि पछि खेद्दै गए। सहरदेखि धेरै टाढा निक्लिआए। इजरायलीहरूका पछि नलागेका ए र बेथेलमा एकजना मानिस पनि थिएन। उनीहरूले सहर खुला छोडेर इजरायलीहरूलाई खेदे। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, तेरो हातमा भएको भाला यतिर पसार, किनकि म त्यो तेरो हातमा दिनेछु। तब यहोशूले आफ्नो हातमा भएको भाला सहरतिर पसारे। तिनले हात पसार्ने बित्तिकै ढुकेर बस्ने मानिसहरू झट्टै आआफ्नो ठाउँबाट उठेर दौडेर सहरभित्र पसेर त्यो कब्जा गरे र तुरुन्तै त्यसमा आगो लगाए। जब एका मानिसहरूले पछि फर्केर हेरे तब सहरको धुवा आकाशतिर उडिरहेको उनीहरूले देखे। तर उनीहरूका लागि यताउति भाग्ने मौका नै रहेन, किनभने उजाड स्थानतिर भाग्ने इजरायलीहरू खेद्नेहरूतिरै फर्केर जाइ लागे। किनकि जब यहोशू र सारा इजरायलीहरूले ती ढुकेर बस्नेहरूले सहर कब्जा गरेका र सहरको धुवा मासतिर उडिरहेको देखे तब तिनीहरूले फर्केर एका मानिसहरूलाई आक्रमण गरे। उनीहरूका विरुद्धमा ढुकेर बसेका मानिसहरू पनि सहरबाट निस्केर आए। यसरी कोही उनीहरूका यतापट्टि र कोही उतापट्टि भएर उनीहरू इजरायलका बीचमा परे र इजरायलीहरूले तिनीहरू एकैजनालाई पनि उम्कन र बाँच्न नदी मारे। तर एका राजालाई तिनीहरूले जीवितै समातेर यहोशू कहाँ ल्याए। इजरायलीहरूले एका सबै बासिन्दाहरूलाई आफूहरूलाई खेदेको मैदान र उजाड स्थानमा खतम गरे र उनीहरू सबैलाई तरबारले निमिट्यान्न पारे। तब सबै इजरायलीहरू एमा फर्केर त्यसमा भएकाहरूलाई पनि नाश गरे। त्यस दिन मारिएका पुरुष र स्त्री दुवै गरी जम्मा 12,000 थिए। एका सबै मानिसहरू त्यति नै थिए, किनकि यहोशूले एका सारा बासिन्दाहरू नाश नभएसम्म आफूले भाला समातेर पसारेको हात बिसाएनन्। तर पशु र सहरको धनमाल मात्रै परमप्रभुले यहोशूलाई आज्ञा गर्नुभए बमोजिम इजरायलीहरूले आफ्ना निम्ति लिए। यसरी यहोशूले यसलाई जलाएर ध्वंसको रास बनाइदिए जो आजसम्म छँदैछ। अनि तिनले एका राजालाई साँझसम्म एउटा रुखमा झुन्डाइराखे र सूर्यास्त हुँदा यहोशूको आज्ञा बमोजिम तिनीहरूले त्यसको लास रुखबाट तल झारेर सहरको ढोकाभित्र पस्ने ठाउँमा फालिदिए र त्यसमाथि ढुङ्गाको थुप्रो लगाइदिए जो आजसम्म छ। एबाल डाँडामा करार पक्का गरिएको। यहोशूले परमप्रभु इजरायलका परमेश्वरको निम्ति एबाल डाँडामा परमप्रभुका दास मोसाले इजरायलीहरूलाई आज्ञा गरे बमोजिम र मोसाले दिएको व्यवस्थाको पुस्तकमा लेखिए अनुसार नकाटेको अर्थात् फलामले नछोएका ढुङ्गाहरूको एउटा वेदी बनाए र त्यसमा तिनीहरूले परमप्रभुको निम्ति होम बलि चढाए र मेल बलि पनि चढाए। यहोशूले इजरायलीहरूका सामुन्ने मोसाले लेखेका व्यवस्थाको नकल पत्थरहरूमा खोपे। इजरायलीहरूलाई आशीर्वाद दिनुपर्छ भनी परमप्रभुका दास मोसाले पहिले नै आज्ञा दिए बमोजिम परदेशी स्वदेशी सारा इजरायली तिनीहरूका धर्मगुरुहरू अधिकारीहरू न्यायकर्ताहरू समेत परमप्रभुका करारको सन्दुक बोक्ने लेवी पुजारीहरूका सामुन्ने सन्दुकको दुईतिर आधा एबाल डाँडाको सामु र अर्को आधा गिरिजिम डाँडाको सामु खडा भए। पछिबाट आशिष र शरापको विषयमा व्यवस्थाका सबै वचन जो व्यवस्थाको पुस्तकमा लेखिएका छन् सो यहोशूले पढेर सुनाए। जति कुराको मोसाले आज्ञा दिएका थिए तिनीहरूमा यहोशूले इजरायलका सारा समाज अन्तर्गत स्त्रीहरू केटाकेटीहरू र तिनीहरूका साथमा रहने परदेशीहरूका सामुन्ने नपढेका कुरा कुनै पनि रहेन।
यहोशु 9 अध्याय गिबोनीहरूसँग सन्धि। जब यर्दन पारी पहाड र तराईमा र लेबनानसम्म महासमुद्रको किनारमा बस्ने हित्ती, एमोरी, कनानी, परिजी, हिब्बी र एबुसीहरूका राजाहरूले यो सब सुने, तब उनीहरू एक मनका भएर यहोशु र इजरायलीहरूसँग युद्ध गर्नलाई जम्मा भए। तर गिबोनका बासिन्दाहरूले यरिहो र एलाई यहोशुले गरेका कुरा जब सुने, तब उनीहरूले एउटा चलाखी अपनाए। उनीहरूले थाङ्ने बोराहरू, फाटेका टालेका छालाका दाखमद्दका मशकहरू आफ्ना गदामा लदाए, अनि पुरुषहरूले आफ्नो खुट्टामा पुराना टालटुल गरी राखेका जुत्ताहरू र जिउमा पुराना लुगाहरू लगाए। उनीहरूका खानेकुरा पनि सब सुकिसकेका र ढुसी परेका थिए। तब उनीहरूले गिलगालको छाउनीमा यहोशु कहाँ आएर तिनलाई र इजरायलीहरूलाई भने, हामी टाढा देशबाट आएका हौँ, यसै कारण हामीसँग सन्धि गर्नुहोस्। अनि इजरायली पुरुषहरूले ती हिब्बीहरूलाई भने, सायद तिमीहरू हाम्रै बीचमा रहने मानिसहरू हौ, तिमीहरूसँग हामीले कसरी सन्धि गर्न सक्छौँ? उनीहरूले यहोशुलाई भने, हामी तपाईँकै दासहरू हौँ। तर यहोशुले उनीहरूलाई सोधे, तिमीहरू को हौ र कहाँबाट आयो? उनीहरूले तिनलाई भने, हामी तपाईँका दासहरू धेरै टाढा मुलुकबाट परमप्रभु तपाईँका परमेश्वरको नाउँ सुनेर आएका हौँ, किनकि हामीले उहाँको कीर्ति र उहाँले मिश्र देशमा गर्नुभएको कामको वृत्तान्त सुनेका छौँ। एर्दन पारी एमोरीहरूका दुवै राजा, हेसबोनका राजा सिहोनलाई र अस्तारोतवासी बासानका राजा ओगलाई जे जे गर्नुभयो सो सुनेका छौँ। यसै कारण हाम्रा बुढापाका, हाम्रो देशका सबै बासिन्दाहरूले हामीलाई यसो भने, तिमीहरूले आफ्नो बाटोमा खानेकुरा लिएर उनीहरूलाई भेट्न जाओ र उनीहरूलाई, हामी त तपाईँहरूकै दास हौँ, यसै कारण अब हामीसँग सन्धि गर्नुहोस् भन। तपाईँहरू कहाँ निस्केर आउने दिन हामीले हाम्रा घरबाट हाम्रो खानेकुराको निम्ति यो हाम्रो रोटी तातै लिएर आएका थियौँ, तर अब हेर्नुहोस्, यो सुकेर ढुसी परिसकेको छ। हामीले दाखमद भरेका यी छालाका मशकहरू नयाँ नै थिए, तर हेर्नुहोस्, ती फाटिसकेका छन् र यी हाम्रा लुगाहरू र जुत्ताहरू पनि लामो बाटो भएको हुनाले थोत्रो भइसकेका छन्। ती इजरायलीहरूले परमप्रभुबाट निर्देशन नमागी उनीहरूको भोजनबाट चाखे, अनि यहोशुले उनीहरूसँग मिलाप गरी उनीहरूलाई जीवितै राखेर सम्झौता गरे र समुदायका नायकहरूले पनि शपथद्वारा यसको अनुमोदन गरे। गिबोनीहरूसँग सम्झौता गरेको 3 दिनपछि नै उनीहरू त आफ्नै छिमेकी रहेछन् र आफ्ना बिचैमा रहनेहरू रहेछन् भन्ने कुरा इजरायलीहरूले सुने। यसै कारण इजरायलीहरू हिँडेर 3रो दिनमा उनीहरूका सहरहरूमा पुगे। उनीहरूका सहरहरू गिबोन, कपिरा, बेरोत र किरियत यारिम रहेछन्। इजरायलीहरूले उनीहरूमाथि आक्रमण गरेनन्, किनकि समुदायका नायकहरूले उनीहरूसँग परमप्रभु इजरायलका परमेश्वरको शपथ खाएका थिए। सारा समुदाय नायकहरूका विरुद्धमा गनगनाउन लागे, तर सबै नायकहरूले समुदायका मानिसहरूलाई भने, हामीले उनीहरूसँग परमप्रभु इजरायलका परमेश्वरको शपथ खाएका छौँ, यसै कारण अब हामीले उनीहरूलाई छुन सक्दैनौँ। हामीले यसै गर्नुपर्छ, हामी उनीहरूलाई जीवितै रहन दिनेछौँ, नत्र त हामीले खाएको शपथले गर्दा हामीमाथि क्रोध आउनेछ। अनि ती नायकहरूले भने, उनीहरूलाई जीवितै राख, तर उनीहरूलाई सबै समुदायको लागि दाउरे र पनेरा भएर जिउन देऊ। यसैले नायकहरूले उनीहरूलाई गरेको प्रतिज्ञा अनुसार सारा समुदायको निम्ति उनीहरू दाउरे र पनेरा भए। अनि यहोशुले गिबोनीहरूलाई बोलाएर भने, वास्तवमा तिमीहरू त हामीहरू मध्ये बस्नेहरू रहेछौ, तर हामी धेरै टाढा देशका हौ भनी हामीलाई किन छकायो? यसै कारण अब तिमीहरू श्रापित भएका छौ, तिमीहरू मेरा परमेश्वरको घरमा सधैँ दाउरे र पनेरा भएर बस्नुपर्नेछ। उनीहरूले यहोशुलाई भने, परमप्रभु तपाईँका परमेश्वरले आफ्नो दास मोसालाई यो देश जम्मै तपाईँहरूलाई दिने र यस देशका सारा बासिन्दाहरूलाई नष्ट गर्ने आज्ञा दिनुभएको कुरा हामी तपाईँका दासहरूलाई प्रष्ट बताइएको थियो। यसै कारण तपाईँसँग आफ्नो ज्यानको साह्रो डर लागेर हामीले यसो गरे
गरेका हौँ। अवश्य हेर्नुहोस्, हामी तपाईँको हातमा छौँ, जसो उचित र भलो लाग्छ हामीसित गर्नुहोस्। यसरी यहोशूले इजरायलीहरूबाट उनीहरूलाई बचाए र तिनीहरूले उनीहरूलाई मारेनन्। त्यस दिन यहोशूले उनीहरूलाई समुदायको निम्ति र परमप्रभुले छान्नुभएको ठाउँमा उहाँका वेदीको निम्ति दाउरे र पनेरा तुल्याए। उनीहरू आजको दिनसम्म त्यस्तै छन्। यहोशू 10 अध्याय। बेत होरोनमा 5 राजाहरूको हार र मृत्यु। यहोशूले यस सहर कब्जा गरेर ध्वस्त पारे। एका राजा र सहरलाई एरिहो र त्यहाँका राजालाई जस्तै गरे र गिबोनका बासिन्दाहरूले इजरायलीहरूसँग सन्धि गरेर बसेका छन् भन्ने खबर यरुसलेमका राजा अदोनिसेदेकले पाए। उनी र उनका मानिसहरू ज्यादै डराए, किनभने गिबोन एक ठुलो नगर थियो, राजकीय नगर चाहिँ त्यो ए भन्दा पनि ठुलो थियो र त्यहाँका सबै निवासीहरू शूरवीर थिए। यसै कारण इजरायलका राजा अदोनिसेदेकले हेब्रोनका राजा होहाम, यर्मुतका राजा पिराम, लाकिसका राजा यापी र एग्लोनका राजा दबिरलाई आह्वान गरे, मका आउनुहोस् र गिबोनमाथि हमला गर्न मलाई मद्दत गर्नुहोस्, किनकि त्यसले यहोशू र इजरायलहरूसँग मिलाप गरेछ। तब एमोरीहरूका 5 राजा अर्थात् यरुसलेम, हेब्रोन, यर्मुत, लाकिस र एग्लोनका 5 राजाहरूले उनीहरूका आआफ्ना सबै सेनापति गिबोनको सामु छाउनी बनाएर त्यसको विरुद्ध लडाईँ गरे। यसर्थ गिबोनका मानिसहरूले गिलगालको छाउनीमा यहोशू कहाँ यसो भनेर मानिस पठाए, हामी कहाँ चाँडो आएर हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस्, आफ्ना दासहरूलाई नत्याग्नुहोस्, किनकि पहाडी देशमा बस्ने एमोरीहरूका सबै राजाहरू हाम्रा विरुद्धमा भेला भएका छन्। यसकारण सारा फौज र वीर योद्धाहरू लिएर यहोशू गिलगालबाट गए। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडरा, किनकि मैले उनीहरूलाई तेरो हातमा सुम्पिदिएको छु, उनीहरू एकजना पनि तेरो सामुन्ने टिक्न सक्ने छैन। यहोशू रातारात गिलगालबाट हिँडेर अचानक उनीहरूमाथि जाइ लागे। परमप्रभुले उनीहरूलाई इजरायलको सामुन्ने अस्तव्यस्त पार्नुभयो र इजरायलीहरूले गिबोनमा उनीहरूलाई ठुलो विजय साथ पराजय गरे र बेत होरोनको उकालो बाटोमा उनीहरूलाई खेदेर आजेका र मक्केदाससम्म मार्दै गए। इजरायलीहरूका सामुन्नेबाट उनीहरू जसै बेत होरोनदेखि आजकासम्म ओह्रालोमा भाग्दै थिए, परमप्रभुले स्वर्गबाट उनीहरूमाथि ठुला ठुला असिना झारी दिनुभयो। उनीहरूमध्ये इजरायलीहरूले तरबारले मारेका भन्दा धेरैजना असिनाले मरे। परमप्रभुले एमोरीहरूलाई इजरायलीहरूका हातमा सुम्पनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलीहरूको उपस्थितिमा भने, हे सूर्य त गिबोनमाथि र हे चन्द्र त चाहिँ अर्यालोनको बेसीमाथि अडिर, राष्ट्रले शत्रुमाथि प्रतिशोध नलिउन्जेल सूर्य र चन्द्र थामिए। यो कुराको उल्लेख यासारको पुस्तकमा पनि छ। सूर्य आकाशमण्डलको बीचमा अडिरह्यो र दिनभरि नै अस्ताउनलाई आतुरी गरेन। परमप्रभुले मानिसको कुरा सुन्नुभयो, त्यो दिन जस्तो उहिले र पछि कहिले भएन। अवश्य इजरायलीहरूका निम्ति परमप्रभुले युद्ध गर्नुभयो। तब यहोशू र तिनका साथमा सारा इजरायलीहरू गिलगालको छाउनीमा फर्के। जब ती 5 राजाहरू भागेर मक्केदाको गुफामा लुकेका थिए, ती 5ै राजा मक्केदाको गुफामा लुकेका फेला परे भन्ने समाचार यहोशू कहाँ पुग्यो। यहोशूले भने, ठुला ठुला ढुङ्गा गुडाएर त्यस गुफाको मुखमा राखिदियो र उनीहरूलाई रोक्नलाई मानिसहरू नजिकै राख, तर तिमीहरू चाहिँ नपर्ख, आफ्ना शत्रुलाई पछि पछि खेद, उनीहरूलाई पछिल्लोतिरबाट आक्रमण गर, उनीहरूलाई उनका सहरहरूमा प्रवेश गर्न नदेऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको हातमा सुम्पनु भएको छ। जब यहोशू र इजरायलीहरूले उनीहरूलाई सम्हार गरेर सत्यानाश पारे र बाँचेकाहरू जति थिए उनीहरू पर्खालले घेरिएका सहरहरूभित्र प्रवेश गरे, तब सबै मानिस मक्केदाको छाउनीमा यहोशू कहाँ कुशल साथ फर्के। इजरायलीहरूका विरुद्धमा कसैको वाक्य फुटेन। यहोशूले भने, गुफाको मुख खोलेर ती 5 राजालाई गुफाबाट निकालेर म कहाँ ल्याओ। तिनीहरूले त्यसै गरे। यरुसलेमका राजा, हेब्रोनका राजा,
यर्मुतका राजा, लाकिसका राजा, एग्लोनका राजा, यी पाँचै राजालाई गुफाबाट निकालेर ल्याए। तिनीहरूले ती राजालाई यहोशू कहाँ ल्याएपछि यहोशूले इजरायलका सारा मानिसहरूलाई र तिनीसँग आउने लडाईँका सेनापतिहरूलाई बोलाएर भने, यता आओ र तिमीहरूका खुट्टाले यिनीहरूका गर्दनमा टेक। अनि तिनीहरू आएर आफ्नो खुट्टाले तिनीहरूका गर्दनमा टेके। यहोशूले तिनीहरूलाई भने, नडराओ, हरेस नखाओ, हिम्मत गरेर बलिया हो, किनकि तिमीहरूले लड्नुपर्ने तिमीहरूका बैरीहरू सबैलाई परमप्रभुले यसै गर्नुहुनेछ। तब यहोशूले उनीहरूलाई हिर्काएर मारे र उनीहरूलाई पाँचवटा रुखमा झुन्डाइदिए, अनि तिनीहरू साँझ समय रुखमा झुन्डिरहे। सूर्यास्तको बेलामा यहोशूले आज्ञा गरे र तिनीहरूले उनीहरूलाई रुखबाट झारेर उनीहरू लुकेका त्यही गुफामा फालिदिए र गुफाको मुखमा ठुला ठुला ढुङ्गाहरू राखिदिए, जो आजको दिनसम्म छँदैछ। अनि त्यही दिन यहोशूले मक्केदा कब्जा गरे र त्यसलाई र त्यसका राजालाई समेत तरबारले नाश गरे। तिनले त्यसमा भएका सबै मानिसहरूलाई नाश गरे र कसैलाई पनि बाँकी राखेनन्। तिनले यरिहोका राजालाई गरे जस्तै मक्केदाका राजालाई पनि गरे। दक्षिण कनानको विजय। त्यसपछि यहोशू सबै इजरायलीहरूका साथमा मक्केदाबाट हिँडेर लिब्ना गए र त्यसलाई आक्रमण गरे। परमप्रभुले त्यो र त्यसका राजालाई इजरायलीहरूको हातमा सुम्पिदिनुभयो र तिनलाई र त्यहाँ भएका सबै मानिसहरूलाई तरबारले नाश गरे। तिनले त्यहाँ कसैलाई पनि बाँकी राखेनन्। यरिहोका राजालाई तिनले जसो गरेका थिए त्यहाँका राजालाई पनि तिनले त्यसै गरे। तब यहोशू सबै इजरायलीहरूका साथमा लिब्नाबाट हिँडेर लाकिसमा गए र घेरा हालेर त्यसलाई आक्रमण गरे। परमप्रभुले लाकिसलाई इजरायलीहरूका हातमा सुम्पिदिनुभयो र दोस्रो दिन तिनीहरूले त्यो कब्जा गरे। अनि त्यसलाई र त्यसमा भएका सबै मानिसहरूलाई तिनले लिब्नालाई गरे बमोजिम गरे, तरबारले उनीहरूलाई नाश गरे। त्यसै बेला गेजेरका राजा होराम लाखिसलाई मद्दत गर्नलाई आए, तर यहोशूले कसैलाई पनि जीवित नराखी उनलाई र उनका सेनाहरूलाई पराजित गरे। त्यसपछि यहोशू सारा इजरायलीहरूका साथमा लाकिसबाट हिँडेर एग्लोनमा गए र तिनीहरूले घेरा हालेर त्यसमाथि आक्रमण गरे। तिनीहरूले त्यही दिन त्यसलाई कब्जा गरेर तरबारले नाश गरे। तिनीहरूले लाकिसलाई झैँ त्यहाँका सबै प्राणीलाई तरबारले खतम गरे। तब यहोशू सारा इजरायलीहरूको साथमा एग्लोनबाट उक्लेर हेब्रोनमा गए र तिनीहरूले त्यसमाथि आक्रमण गरे। तिनीहरूले त्यो सहर कब्जा गरे र त्यसलाई र त्यसका राजालाई, त्यसका सबै गाउँहरू, तिनमा भएका सबै मानिसहरूलाई तरबारले नाश गरे। तिनीहरूले कसैलाई पनि बाँकी राखेनन्। एग्लोनमा झैँ तिनीहरूले त्यसलाई र त्यसमा भएका सबैलाई पूर्ण रूपले ध्वस्त पारे। तब यहोशू सारा इजरायलहरूको साथमा फर्केर दबिरमा गए र त्यसलाई आक्रमण गरे। तिनीहरूले त्यसलाई, त्यसका राजालाई र त्यसका सारा गाउँहरूलाई कब्जा गरे र तिनीहरूले उनीहरूलाई तरबारले नाश गरे। त्यसमा भएका सबै मानिसलाई नाश पारे। तिनीहरूले कसैलाई पनि बाँकी राखेनन्। तिनीहरूले हेब्रोन र लिब्ना तथा त्यहाँका राजालाई गरे झैँ दबिर र त्यहाँका राजालाई पनि गरे। यसरी यहोशूले सबै देश अर्थात् पहाडी क्षेत्र, नेगेब भनिने दक्षिण देश, तराई र पहाड र त्यहाँका सबै राजाहरूलाई समेत परास्त गरे। तिनले एउटालाई पनि बाँकी राखेनन्। परमप्रभु इजरायलका परमेश्वरको आज्ञा बमोजिम सास फेर्ने जति सबैलाई तिनले नाश पारे। यहोशूले कादेश बर्नेदेखि लिएर गाजासम्म र गोसेनदेखि गिबोनसम्मको सबै क्षेत्रलाई परास्त गरे। यी सब राजाहरूलाई उनीहरूका देशहरू समेत यहोशूले एउटै धावामा जिते, किनभने परमप्रभु इजरायलका परमेश्वरले नै इजरायलीहरूका निम्ति युद्ध गर्नुभएको थियो। त्यसपछि यहोशू सबै इजरायलीहरूका साथमा गिलगालको छाउनीमा फर्के। यहोशू 11 अध्याय। याबिन र अरू राजाहरूको हार। यो सुनेर हासोरका राजा याबिनले मादोनका राजा योबाब, सिम्रोनका राजा, अछाबको राजा, उत्तरतिर पहाडी देशका राजाहरूलाई र किन्नरेतका दक्षिणतिरको आराबाका र तराईका र पश्चिमतिर डोरको लेकका राजाहरूलाई, पूर्व र पश्चिम दुवैतिर बस्ने कनानी पहाडी देशका एमोरी, हित्ती, परिजीहरू, एबिसुहरू र मिस्पा देशको हेर्मोन पहाडमुनि बस्ने
हिब्बीहरूलाई बोलाइ पठाए। उनीहरू र उनीहरूका सारा सेना समेत समुद्रका किनारका बालुवा जतिकै प्रशस्त घोडाहरू र रथहरूका साथमा खचाखच भएर निस्केर आए। यी सब राजाहरू जम्मा भए र उनीहरूले आएर इजरायलीहरूसँग लडाईँ गर्न मोरेम नाउँका तालको नजिकै सँगै छाउनी लगाए। परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडरा, किनकि भोलि यसै बेला उनीहरू सबैलाई मारेर म इजरायलीहरूको हातमा सुम्पिदिनेछु। तैले उनीहरूका घोडाहरूका ढोड नसा काटिदिनु र उनीहरूका रथहरू आगोले जलाइदिनु। तब यहोशू सबै योद्धाका साथमा मोरेम नाउँको तालमा अचानक आएर उनीहरूमाथि जाइ लागे, अनि परमप्रभुले उनीहरूलाई इजरायलीहरूको हातमा सुम्पिदिनुभयो र तिनीहरूले उनीहरूलाई पराजय गरे। उनीहरूलाई ठुलो सिदोनसम्म र मिश्रपोत मयमसम्म र पूर्वतिर मिस्पाको मैदानसम्म खेदे र एउटा पनि जीवित नराखी तिनीहरूले उनीहरूलाई मारे। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम यहोशूले उनीहरूलाई गरे। तिनले उनीहरूका घोडाहरूका ढोड नसा काटे र उनीहरूका रथहरू आगोमा जलाइदिए। त्यस बेला यहोशूले फर्केर हासोर कब्जा गरे र त्यहाँका राजालाई तरबारले काटे, किनकि अघि हासोर ती सबै राज्यमा नाइके थियो अनि त्यहाँ भएका सबैलाई तरबारले मारे। तिनीहरूले त्यहाँका सास फेर्ने जति एउटैलाई नछोडी पूर्ण रूपले नाश गरे अनि तिनले हासोरमा आगो लगाइदिए। ती राजकीय सहरहरू तिनका सबै राजाहरूलाई समेत यहोशूले लिए र परमप्रभुका दास मोसाले आज्ञा गरे बमोजिम सबैलाई तरबारले काटेर नाश पारे। तर यहोशूले जलाएको हासोर बाहेक डाँडाहरूमा भएका अरू कुनै सहरलाई पनि इजरायलीहरूले जलाएनन्। यी सहरहरूका सबै पशुहरू र धनमाल जति इजरायलीहरूले आफ्नै निम्ति लिए, तर मानिसहरू जति सबैलाई तिनीहरूले तरबारले काटेर नाश पारे। सास फेर्ने कुनै प्राणी बाँकी राखेनन्। जसरी परमप्रभुले आफ्नो दास मोसालाई आज्ञा गर्नुभएको थियो, त्यसरी मोसाले यहोशूलाई अराएका थिए र यहोशूले सबै पालन गरे। परमप्रभुले मोसालाई दिनुभएका सबै आज्ञाहरूमा कुनै पनि आज्ञा यहोशूले अपुरो राखेनन्। यसरी यहोशूले ती सारा भूमि अर्थात् पहाडी क्षेत्र, सारा नेगे भनिने दक्षिणे देश र गोसेनको जम्मै देश, तराई, आराबा, इजरायलको पहाडी मुलुक र त्यसको तराई, सेइरको उकालोमा भएको हालाक नाउको डाँडादेखि लिएर हेर्मोन डाँडामुनिको लेबनानको बेसीमा बालगाथसम्म जितेर लिए। त्यहाँका सबै राजाहरूलाई पक्रेर मारे। ती सबै राजाहरूसँग यहोशूले धेरै दिनसम्म लडाईँ गरे। इजरायलीहरूसँग मेल गर्ने गिबोन निवासी हिब्बीहरू बाहेक अरू कुनै सहरले तिनीहरूसँग सम्झौता गरेनन्। सबै सहर तिनीहरूले युद्धद्वारा लिए। परमप्रभुको उद्देश्य थियो उनीहरू सबै इजरायलको विरुद्धमा लड्न आउन् र सबै दया बिना नाश भई मरुन्, जस्तो परमप्रभुले मोसालाई आदेश गर्नुभएको थियो। त्यस बखत यहोशूले पहाडी देशमा आएर हेब्रोन, दबिर, अनाब र यहुदा र इजरायलका सारा पहाडी देशमा रहने अनाकीहरूलाई बिल्कुलै नाश गरिदिए। यहोशूले उनीहरूका सहरहरू समेत उनीहरूलाई पूर्ण रूपले नाश पारिदिए। इजरायलीहरूको देशमा अनाकीहरूको एकजना पनि बाँकी रहेन, केवल राजा गात अस्दोतमा केही बाँकी रहे। यसरी परमप्रभुले मोसालाई भन्नुभए अनुसार नै यहोशूले सबै देश जितेर लिएर तिनीहरूका कुल अनुसार भाग भाग गरी त्यो देश इजरायलीहरूलाई अधिकारको निम्ति बाँडेर दिए अनि देशले लडाईँबाट विश्राम पायो। यहोशू 12 अध्याय। हारेका राजाहरूका नामावली। इजरायलीहरूले एर्दन पारी पूर्वमा अर्नोन बेसीदेखि हेर्मोन डाँडासम्म र अराबाको पूर्वपट्टिको जम्मै क्षेत्र जितेर कब्जा गरेका देश र तिनीहरूले मारेका ती देशका राजाहरू यिनै हुन्। हेसबोनवासी एमोरियहरूका राजा सिहोन, जसले अर्नोन खोलाको छेउमा भएको अरोएरदेखि बेसीको माझदेखि आधा गिलाद र अमोनियहरूका सिमानाको एब्बोक नदीसम्म र पूर्वीय अराबा किन्नरोत झिलदेखि अराबाको समुद्र
अर्थात् खारा समुद्रसम्म र बेत एसिमोतको पूर्वतिर जाने बाटोसम्म र दक्षिणतिर चाहिँ पिसगाको भिरालो ठाउँ मुनिका देशहरूसम्म राज्य गर्दथे। अस्तारोत र एद्रैमा बस्ने रपाईहरूको बचेका बासानका राजा ओक, जसले हेर्मोन डाँडा सल्लकार र सारा बासानमा गसुरीहरू र मकातीहरूको सिमानासम्म र हेस्बोनका राजा सिहोनको सिमानासम्म र आधा गिलादमा राज्य गर्दथे। परमप्रभुका दास मोसा र इजरायलीहरूले उनीहरूलाई जिते। परमप्रभुका दास मोसाले रुबेनीहरूलाई, गादीहरूलाई र मनस्सेको आधा कुललाई अधिकारको निम्ति त्यो दिएका थिए। पश्चिम एर्दनवारी लेबनानका बेसीको बाल गाददेखि सेइरको उकालोमा भएको हालाक डाँडासम्मको देशमा देशका जुन जुन राजाहरूलाई यहोशू र इजरायलीहरूले जितेका थिए र यहोशूले जुन जुन देश इजरायलका कुललाई तिनीहरूका भाग भाग अनुसार अधिकारको निम्ति दिएका थिए ती यिनै हुन्। पहाडी देश तराई, अराबा पहाड, उजाडिस्तान र नेगेब भनिने दक्षिण देश अर्थात् हिती, एमोरी, कनानी, परिजी, हिब्बी र एबुसीहरू रहने देशहरू। एरिहोका राजा एक, बेथेलका नजिकको एका राजा एक, यरुसलेमका राजा एक, हेसबोनका राजा एक, एर्मुतका राजा एक, लाकिसका राजा एक, एग्लोनका राजा एक, गेजेरका राजा एक, दबिरका राजा एक, गेदेरका राजा एक, होर्माका राजा एक, आराधाका राजा एक, लिम्नाका राजा एक, अब्दुल्लामका राजा एक, मकेदाका राजा एक, बेथेलका राजा एक, तम्पुहका राजा एक, हेपेरका राजा एक, अपेकका राजा एक, लस्सारोनका राजा एक, मादोनका राजा एक, हासुरका राजा एक, सिमरोन मोरनका राजा एक, अछाबका राजा एक, तानाकका राजा एक, मगिदोका राजा एक, कादेशका राजा एक, कर्मेलको योकनाम राजा एक, डोरको डाँडाका राजा एक, गिलगालको गइमका राजा एक र तिर्साका राजा एक। यी सबै गरेर 31 राजाहरू थिए। यहोशू 13 अध्याय। जित्न बाँकी रहेका ठाउँहरू। जब यहोशू वृद्ध भए र दिन धेरै खाइसकेका थिए, परमप्रभुले तिनलाई भन्नुभयो, त वृद्ध भइस् अनि तेरो उमेर धेरै भयो, तर अझ धेरै देश अधिकारमा ल्याउन बाँकी छन्। अझै बाँकी रहेका देश यिनै हुन्। पलिस्थीहरूका सारा प्रान्त र गसुरीहरू मिश्र देशका पूर्वपट्टिको सिहोर नदीदेखि लिएर उत्तरतिरका एक्रोनको सिमानासम्म यी सबै कनानीको भागमा गनिएका छन्। पलिस्थीहरूका 5 प्रान्त गाजा, अस्तोत, अस्कलोन, गात र एक्रोनका सरदारहरू र दक्षिणतिरका अब्बीहरूका पनि। दक्षिणतिर कनानीहरूका सारा देश सिदोनीहरूको आरा नाउँ भएको देशदेखि अपेक र एमोरीहरूको सिमानासम्म। फेरि गबालीहरूको देश र पूर्वतर्फ हेर्मोन डाँडामुनिको बालगाददेखि लिएर लेबो हमातको बेसीसम्म सारा लेबनान, अनि लेबनानदेखि मिश्रपोत मैमसम्मका पहाडी देशका सबै बासिन्दा अर्थात् सिदोनीहरू। यिनीहरू सबैलाई इजरायलीहरूका सामुन्नेबाट म निकालिदिनेछु। तैँले यो देश इजरायलीहरूलाई मैले अराय बमोजिम अधिकारको निम्ति बाँडिदिए। अब यो देश 9 कुलहरूलाई र मनुष्यको आधा कुललाई अधिकारको निम्ति बाँडिदे। अढाई कुलको सिमाना। परमप्रभुका दास मोसाले तिनीहरूलाई दिए बमोजिम रुबेनीहरू र गादीहरू र मनुष्यको आधा कुलले पूर्व एर्दन पार मोसाले तिनीहरूलाई दिएका अधिकार पाए। तिनीहरूको अधिकार थियो अर्नोन खोलाको छेउमा भएको अरोएर र त्यही बेसीका बीचको सहरदेखि मेदबाको सारा टार दिबोनसम्म, र हेसबोनमा राज्य गर्न एमोरीहरूका राजा सिहोनका सबै सहरहरू अम्मोनीहरूको सिमानासम्म, गिलाद देश र गसुरी र माकातीका सिमानासम्म, र सारा हेर्मोन डाँडा र सलकाससम्म, सारा बासान अर्थात् अस्तारोत र एद्रोईमा राज्य गर्ने ओक राजा जो मात्र रपाईहरू मध्येबाट बचेर रहेका थिए, तिनको सारा बासान राज्यसम्म, किनभने यिनीहरूलाई मोसाले जितेर धपाएका थिए। तर इजरायलीहरूले गसुरीहरू
र मकातीहरूलाई धपाएनन्। आजको दिनसम्म इजरायलीहरूका बीचमा गसुरीहरू र मकातीहरू रहेकै छन्। तर लेवीको कुललाई उनले कुनै अधिकारको भाग दिएनन्, किनभने परमप्रभु इजरायलका परमेश्वरको निम्ति चढाइएको अग्नि होम चाहिँ उहाँकै वचनअनुसार तिनीहरूका अधिकारको भाग हो। मूसाले रुबेनको कुललाई तिनीहरूका वंश वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो अर्नोन खोलाको छेउमा भएको अरोएर र त्यही बेसीका बीचको सहर र मेदबाको सारा टारदेखि लिएर हेसबोन र त्यस टारका सबै सहरहरू दिबोन र बमोतबाल बेथबाल मोन एसाहा कदेमोत मेपात किरेताम तैम क्रियातैम सिब्बा र बेसीको डाँडामा बसेको सेरेथ सेहार बेथपोर पिसगाको भिरालो ठाउँ र बेथ यासिमोत समय टारका सबै सहरहरू र हेसबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनको सबै राज्य जसलाई मोसाले मिद्दानका सरदारहरू अर्थात् सिहोनसँग सन्धि गरेका त्यस देशमा बस्ने एबी रेकेम सुर हुर र रेबाका साथसाथै मारेका थिए। लडाईँमा मारिएकाहरू बाहेक बौरका छोरा ईश्वरबानी गर्ने बालमलाई पनि इजरायलीहरूले तरबारले मारे। रुबेनीहरूको सिमाना एर्दनको किनारा भएको थियो। रुबेनीहरूका अधिकारको भाग तिनीहरूका वंश वंश अनुसार सहरहरू र गाउँहरू यिनै हुन्। फेरि मोसाले गादका कुललाई तिनीहरूका वंश वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो याजेर र गिलातका सबै सहरहरू र अम्मोनीहरूको आधा देश रब्बाका नजिकको अरोएरसम्म र हेसबोनदेखि रामतस मस्पा र बेतोनिसम्म र महनोमदेखि दबिरको सिमानासम्म र बेसीका बेथ हराम र बेथ निम्रा सुकोत सापोन र हेसबोनका राजा सिहोनका राज्यका बाँकी रहे जति एर्दनको पूर्वतिरको किन्नरेत झिलको पल्लो छेउसम्म। गादीहरूका अधिकारको भाग तिनीहरूका वंश वंश अनुसार सहरहरू र गाउँहरू यिनै हुन्। फेरि मोसाले मनुष्यको आधा कुललाई अर्थात् मनुष्यका आधा सन्तानहरूलाई तिनीहरूका वंश वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो महनोमदेखि बासानसम्म बासानका राजा ओको सम्पूर्ण राज्य बासानमा भएका याहिरका सबै बस्तीहरू जम्मै 60 सहर र गिलातको आधा भाग अस्तारोत र एद्रोई बासानमा ओकका राजकीय सहरहरू यी सबै मनुष्यका छोरा माकिरका सन्तानका निम्ति अर्थात् माकिरका आधा सन्तानको निम्ति तिनीहरूका वंश वंश अनुसार दिएको थियो। एरिहोको पूर्वपट्टि एर्दन पारी मोआबको मैदानमा मोसाले अधिकारको निम्ति बाँडेका भागहरू यिनै हुन्। तर लेवीको कुललाई मोसाले कुनै अधिकारको भाग दिएनन्। इजरायलका परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार उहाँ नै तिनीहरूका अधिकारको भाग हुनुभयो। यहोशु 14 अध्याय चिट्ठा हालेर बाँडेका 9.5 कुलका भाग। एलाजार पुजारी नुनका छोरा यहोशु र इजरायलीहरूका कुल नायकहरूले तिनीहरूलाई बाँडिदिएका इजरायलीहरूले कनान देशमा अधिकार गरेका यिनै ठाउँहरू हुन्। परमप्रभुले मोसाद्वारा ती 9.5 कुलको निम्ति आज्ञा गर्नुभए बमोजिम चिट्ठा हालेर तिनीहरूको भाग बाँडियो। अढाई कुलहरूका त एर्दन पारी मोसाले अधिकार दिएकै थिए, तर लेबीहरूलाई चाहिँ तिनीहरूमध्ये कुनै हिस्सा उनले दिएका थिएनन्, किनभने योसेफका छोराहरू नै मनस्से र इफ्राइमका दुई कुल थिए। लेबीहरूलाई बस्नलाई सहरहरू र तिनीहरूका वस्तुहरूलाई खर्कको निम्ति र माल सामानको निम्ति आसपासका जमिन बाहेक देशमा कुनै भाग दिएको थिएन। परमप्रभुले मोसालाई जसो आज्ञा गर्नुभएको थियो इजरायलीहरूले त्यसै गरे र देश बन्डा गरे। कालेबलाई हेब्रोन दिएका तब यहुदाका मानिसहरू गिलगालमा यहोशु कहाँ आए र कनजी एपुण्यका छोरा कालेबले तिनलाई भने, परमप्रभुले कादेश बर्नेमा मेरो र तपाईँको बारेमा परमेश्वरका मानिस मोसालाई भन्नुभएको कुरा त तपाईँलाई थाहै छ।
परमप्रभुका दास मोसाले कादेश बर्नेबाट यस देशको भेद लिन मलाई पठाउँदा म 40 वर्षको थिएँ र मैले आफूले बुझे अनुसारको समाचार तिनलाई ल्याइदिएँ। तर मसँगै जाने मेरा दाजुभाइहरूले मानिसहरूको मन भयभीत गराइदिए, तापनि म त पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरको पछि लागेँ। यसर्थ त्यसै दिन मोसाले शपथ खाएर मलाई यसो भने, तिम्रो खुट्टाले जुन ठाउँमा टेकेर आएका छौ त्यो निसन्देह तिम्रो र तिम्रो सन्तानको अधिकारमा सदाको निम्ति हुनेछ, किनभने तिमी पूर्ण रूपले परमप्रभु मेरा परमेश्वरका पछि लागेका छौ। अब हेर्नुहोस्, इजरायलीहरू उजाड स्थानमा घुमफिर गर्दा परमप्रभुले मोसालाई यो कुरा भन्नुभएको बेलादेखि अहिले 45 वर्ष बितिसक्यो र आफ्नो वचन अनुसार परमप्रभुले मलाई जीवितै राख्नुभएको छ। अब हेर्नुहोस्, म आज 85 वर्षको भएको छु, तैपनि मलाई मोसाले पठाएको दिनमा म जति बलियो थिएँ अहिले पनि उत्तिकै बलियो छु। लडाइँको निम्ति बाहिर जानलाई मेरो तागत त्यस बेला जति थियो अहिले पनि त्यति नै छ। यसकारण अब यो पहाडी देश मलाई दिनुहोस्, जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो, त्यहाँ अनाकीहरू रहन्छन्, उनीहरूका ठुला ठुला गढ भएका सहरहरू छन् भन्ने तपाईँले त्यस बेला सुन्नुभएकै थियो। परमप्रभुको सहायताद्वारा उहाँको वचन अनुसार म उनीहरूलाई धपाउनेछु। तब यहोशूले यपुन्नेका छोरा कालेबलाई आशिष दिए र तिनको अधिकारमा हेब्रोन दिए। यसै कारण कनजी यपुन्नेका छोरा कालेबको अधिकारमा हेब्रोन आजसम्म भएको छ, किनभने तिनी पूर्ण रूपले इजरायलका परमेश्वरको पछि लागेका थिए। हेब्रोनको नाउँ पहिले किरियत अर्बा थियो। यही अर्बा अनाकीहरूमध्ये सबैभन्दा महान पुरुष थिए। तब त्यस देशलाई लडाइँबाट विश्राम मिल्यो। यहोशूको पुस्तक अध्याय 15। यहुदाको भाग। यहुदाको कुलको भाग तिनीहरूको वंश वंश अनुसार एदोमको सिमानासम्म र दक्षिणतर्फ जिनको उजाड स्थानसम्म थियो। तिनीहरूका दक्षिणको सिमाना खारा समुद्रको पल्लो छेउ दक्षिणतर्फको खाडीदेखि सुरु भएको थियो। त्यो अक्रम्बिमको उकालोको दक्षिणतर्फदेखि भएर जिनलाई छिचोलेर कादेश बर्नेको दक्षिणपट्टिबाट उभो लागेर हेर्सोनलाई छिचोलेर अदारसम्म उकालो लागेर कर्कामा घुमेर फिरेको थियो। त्यहाँबाट त्यो सिमाना अजमोन छिचोलेर मिश्रको खोलामा निस्केको थियो। त्यस सिमानाको अन्त समुद्रमा भएको थियो। तिनीहरूको दक्षिण सिमाना यही हो। पूर्वी सिमाना खारा समुद्र एर्दनको अन्तसम्म थियो। उत्तरको सिमाना एर्दनको अन्तमा झिलको खाडीबाट सुरु भएर बेत होग्लामा चढाउ भई बेत आराबाबाट उत्तर छिचोलेको थियो र त्यो सिमाना रुबेनी वंशी बोहनको ढुङ्गासम्म चढेको थियो। त्यो सिमाना आकोरको बेसीबाट दबिरसम्म चढेर गएको थियो अनि यसरी उत्तरतिर खोलाको दक्षिणपट्टि भएको अदुमिमका उकालोको सोझै गिलगालतिर लागेको थियो अनि त्यो सिमाना एनसेमेस नाउका तलाउको छेउछेउ लागेर एन रोगोलमा निस्केको थियो। फेरि त्यही सिमाना बेन हिन्नोमको बेसी भएर एबुसी अर्थात् यरुसलेमको दक्षिणपट्टि उकालो लागेको थियो अनि त्यो सिमाना हिन्नोमका बेसीको पश्चिमतिर भएका र रपाईँहरूका बेसीको पल्लोपट्टि उत्तरतिरका डाँडाको थाप्लोसम्म पुगेको थियो। त्यही सिमाना डाँडाको थाप्लोबाट नेप्तोह नाउँ भएको पानीको मुहान पुगेर एप्रोन पहाडका सहरहरूसम्म गएको थियो। फेरि त्यो सिमाना बाला अर्थात् किरियत यारिमसम्म पुगेको थियो। बालाबाट त्यो सिमाना सेर पहाडसम्म पश्चिमतिर मोडिएर यारिम डाँडाको जसलाई कासालोन पनि भनिन्छ उत्तर किनार भई बेत सेमेससम्म झरेर तिम्नामा निस्केको थियो। त्यो सिमाना फेरि एक्रोनको उत्तरतिर पुगेको थियो र फेरि सिक्करोनमा पुगेर बाला डाँडा छिचोलेर एपनेलमा निस्की सो सिमाना समुद्रको किनारसम्म पुगेको थियो। पश्चिमी सिमाना चाहिँ महासमुद्रको किनार भइहाल्यो। यहुदाका सन्तानका तिनीहरूका वंशअनुसार चारैतिरको सिमाना यही हो। यहोशूलाई परमप्रभुको आज्ञा भएअनुसार तिनले यपुन्नेका छोरा कालेबलाई यहुदामा यो भाग दिए अर्थात् अनाकका पुर्ख
सुक्खा अर्बाको सहर किर्यत अर्बा जसलाई हेब्रोन पनि भन्दछन्। कालेबले त्यहाँबाट तीनजना अनाकी सेसै अहिमन र तलमै अनाक वंशीहरूलाई निकालिदिए। त्यहाँबाट तिनी दबिरका बासिन्दाहरूका विरुद्धमा गए। पहिले त दबिरको नाउँ किर्यत सेपेर थियो। कालेबले भने, जसले किर्यत सेपेरलाई जितेर त्यसलाई कब्जा गर्छ त्यसैलाई म मेरी छोरी अक्सा विवाह गरिदिनेछु। तब कालेबका भाइ कनजका छोरा ओत्नीएलले त्यो कब्जा गरे र कालेबले आफ्नी छोरी अक्सालाई उनीसित विवाह गरिदिए। एक दिन अक्सा ओत्नीएल कहाँ गएको समयमा तिनले आफ्ना बुबासँग एउटा जग्गा माग्नलाई उनलाई सुराइन्। जब अक्सा आफ्नो गदाबाट ओर्लिन् तब कालेबले तिनलाई भने, तँलाई के चाहियो? तिनले भनिन्, मलाई एक उपहार दिनुहोस्। तपाईँले मलाई नेगेबमा जग्गा दिनुभएको कारणले मलाई अब पानीका मुहानहरू पनि दिनुहोस्। तब उनले तिनलाई माथिल्लो र तल्लो दुवै मुहानहरू दिए। यहुदाको कुलको अधिकार तिनीहरूका वंश वंश अनुसार यही हो। नेगेबमा सुदूर दक्षिण दिशा एदोमको सिमानातिर यहुदाका कुलको पल्लो छेउका सहरहरू यिनै थिए। कप्सेल, एदेर, यागुर, किना, दिमोना, अदादा, केदेश, हासोर, इत्नान, जिप, तेलेम, बालोत, हासोर, हादत्ना, हादत्ता, हासोर, हादत्ता, किर्योत हेर्सोन जो हासोर हो, अमाम, सेमा, मोलादा, हसर गद्दा, हेस्मोन, बेत पालेत, हसर सुआल, बर्सेबा, बेर्सेबा, बिजुत्या, बाला इम, एसेफ, एसिम, एल्योलद, कसिल, होर्मा, सिग्लक, मद्दमन्ना, सन्ना, लबाओत, सिल्हिम, एन र रिमोन। तिनीहरूका बस्तीहरू समेत जम्मा 29 सहरहरू हुन्। फेरि तराईमा चाहिँ एस्तोल, सोरा, अस्ना, जानोह, एनगन्निम, तम्पुह, एनाम, एर्मुत, अब्दुल्लाम, सोको, आजेका, सारैम, अदितैम, गदेरा र गदेरोत्तम। तिनीहरूका बस्तीहरू समेत 14 सहरहरू हुन्। सनान, हदासा, मिगलाद, मिगलात, दिलान, मिस्पा, योक्तेल, लाकिस, बोस्कत, एग्लोन, कोम्बन, लहमास, कितकलिस, गदेरोत, बेत दागोन, नामा र मक्केदा। तिनीहरूका बस्तीहरू समेत 16 सहरहरू हुन्। लिब्ना, एतेर, आसान, इत्ताह, अस्ना, नसिब, किलाह, अक्जिब र मारेसा। तिनीहरूका बस्तीहरू समेत 9 सहरहरू हुन्। त्यसका सहरहरू र बस्तीहरू समेत एक्रोन, एक्रोनदेखि पश्चिमतिर अस्तोतका नजिकका सबै सहरहरू, तिनीहरूका बस्तीहरू समेत अस्तोत, त्यसका सहरहरू र बस्तीहरू समेत गाजा, त्यसका सहरहरू र बस्तीहरू समेत मिश्रको खोला र महासमुद्रको किनारासम्म। फेरि पहाडी देशमा चाहिँ सामिर, एतिर, सोको, दन्ना, किरेतसन्ना जो दबिर हो, अनाप, एस्तोमोह, अनिम, गोसेन, होलोन र गोलोह। तिनीहरूका बस्तीहरू समेत 11 सहरहरू हुन्। अरब, दुमा, एसान, यानुम, बेत तम्पुह, अपेका, हुप्ता, किर्यत अर्बा जो हेब्रोन हो र सियोर। तिनीहरूका बस्तीहरू समेत 9 सहरहरू हुन्। माओन, कर्मेल, जिप, युत्ता, इजरायल, योक्ताम, जानोह, कैन, गिबा र तिम्ना। तिनीहरूका बस्तीहरू समेत 10 सहरहरू हुन्। हलहुल, बेतसर, गदोर, मारात, बेत अनोर र एल्तकोन। तिनीहरूका बस्तीहरू समेत 6 सहरहरू हुन्। किर्यत बाल जो किर्यत यारिम हो र रब्बा। तिनीहरूका बस्तीहरू समेत 2 सहरहरू हुन्। फेरि उजाड स्थानमा चाहिँ बेत आराबा, मिद्दिन र सकाका, निप्सान, नुनको सहर र एन गदी। तिनीहरूका बस्तीहरू समेत 6 सहरहरू हुन्। यरुसलेमका बासिन्दा एबुसीहरूलाई त यहुदाका सन्तानले धपाउन सकेनन्।
ती यबुसीहरू आजको दिनसम्म यरुसलेमका यहुदाका सन्तानसँगै रहेका छन्। यहोशू 16 अध्याय। योसेफका छोराहरू इफ्राइमको भाग। योसेफका सन्तानको भाग यही हो। त्यसको सिमाना एरिहोको पूर्वतिरका पानी अर्थात् एरिहोका नजिकको एर्दनदेखि लिएर उकालो बाटो जाने उजाड स्थान भएर बेथेलको पहाडी देशसम्म पुगेको थियो। फेरि बेथेलदेखि लुजमा छिचोलेर अरिकका सिमानाको आत्तारोतसम्म पुगेको थियो। तब त्यो पश्चिमतिर ओर्लेर एल्पेतीको सिमाना भई तल्लो बेथ होरोनको किनार भएर गेजेरसम्म पुगेर समुद्रमा गएर टुङ्गिएको छ। यसरी मनस्से र इफ्राइम योसेफका दुई सन्तानले आफ्नो अधिकार लिए। इफ्राइमका सन्तानको सिमाना तिनीहरूका वंश वंश अनुसार यही हो। तिनीहरूका भागको पूर्वतिरको सिमाना अतारोत अद्दारदेखि उपल्लो बेथ होरोन भएर समुद्रसम्म थियो। त्यो सिमाना उत्तरतिरको मिकमतात भएर पूर्वतिर फर्केर तानत सिलो पुगी यसको किनार किनार भएर यानोहसम्म छिचोलेको छ। अनि त्यो यानोहदेखि अतातोत र नारासम्म झरेर एरिहो पुगी एर्दनमा निस्केको थियो। त्यो सिमाना तम्पुहबाट पश्चिमतिर लागेर कनाको खोल्सासम्म झरी समुद्रमा टुङ्गिएको थियो। इफ्राइमका कुलको अधिकार तिनीहरूका वंश वंश अनुसार यही हो। यसदेखि बाहेक मनस्सेका सन्तानको अधिकार मध्येबाट इफ्राइमका सन्तानका निम्ति छुट्याएर राखेका सबै सहरहरू र तिनका बस्तीहरू समेत थिए। तर तिनीहरूले गेजेरमा रहेका कनानीहरूलाई धपाएनन्। आजको दिनसम्म कनानीहरू इफ्राइमीहरूका बीचमा रहेका छन्। तर उनीहरू बेगारीमा काम गर्ने दासहरू भएका छन्। यहोशू 17 अध्याय। मनस्सेको भाग। योसेफको जेठा छोरो मनस्सेको कुलमा परेको भाग अर्थात् मनस्सेका जेठा छोरा माकिरको भाग यही हो। गिलादीहरूका बुबा माकिरले गिलाद र बासान पाए किनभने तिनी लडाएका थिए। यसै कारण मनस्सेका बाँकी सन्तानले अर्थात् अबिएजेरका सन्तान, हेलेकका सन्तान, अस्रिएलका सन्तान, सेकेमका सन्तान, हेपेरका सन्तान, समिद्दाका सन्तानहरूले तिनीहरूका वंश वंश अनुसार भाग पाए। तिनीहरूका वंश अनुसार योसेफका छोरा मनस्सेका पुरुष सन्तानहरू यिनै हुन्। तर मनस्सेका छोरा माकिर, तिनका छोरा गिला, तिनका छोरा सलोफातका छोरीहरू बाहेक छोराहरू थिएनन्। तिनका छोरीहरूका नाउँ यिनै हुन्: महला, नोआह, होग्ला, मिल्का र तिर्सा। तिनीहरूले पुजारी एलाजार, नुनका छोरा यहोशू र नायकहरूको सामुन्ने आएर यसो भने, हामीलाई हाम्रा दाजुभाइहरूका बिचैमा अधिकार दिनु भनेर परमप्रभुले मोसालाई आज्ञा दिनुभएको थियो। परमप्रभुको आज्ञा अनुसार यिनले तिनीहरूलाई तिनका काकाहरूका बिचमा भाग दिए। तब मनस्सेलाई एर्दन पारीका गिला देश र बासान देश बाहेक 10 भाग मिल्यो किनभने मनस्सेका छोरीहरूले पनि तिनका छोराहरूकै बीचमा भाग पाएका थिए। गिलाद देश चाहिँ मनस्सेका बाँकी सन्तानहरूको भागमा पर्यो। अब मनस्सेका भागको सिमाना आसेरदेखि सकेमका सामुन्नेको मिकमतासम्म थियो। त्यो सिमाना दक्षिणतिर लागेर एन तम्पुहका बासिन्दाहरू भएका ठाउँसम्म पुगेको थियो। तम्पुहीहरूको देश मनस्सेको भागमा पर्यो। तर मनस्सेको सिमानामा भएको तम्पुह चाहिँ इफ्राइमका सन्तानको भागमा पर्यो। अनि त्यो सिमाना दक्षिणतिर कनाको खोल्सासम्म भएको थियो। मनस्सेका कति सहरहरू इफ्राइमको भागमा पर्यो। तर मनस्सेको सिमाना चाहिँ खोल्साको उत्तरतिर थियो र त्यो समुद्रमा गएर टुङ्गिएको थियो। दक्षिणतिर इफ्राइमको र उत्तरतिर मनस्सेको भाग थियो। मनस्सेको सिमाना चाहिँ समुद्रमा गएको थियो र त्यो उत्तरतिर आसेर र पूर्वतिर इसाखारसम्म पुगेको थियो। इसाखार र आसेरमा मनस्सेलाई यति पर्यो बेथसान र त्यसका बस्तीहरू, इबलाम र त्यसका बस्तीहरू, डोरका र इन्दोरका, तानाकका र मगिद्दोका बासिन्दाहरू र तिनीहरूका बस्तीहरू। सूचीमा तेस्रो चाहिँ डोरको लेख हो। तैपनि मनस्सेका सन्तानले ती सहरहरूका बासिन्दाहरूलाई धपाउन सकेनन् किनभने ती कनानीहरू त्यस देशमा बस्न मन गरेका थिए।
तर रहँदा बस्दा इजरायलीहरू सामर्थ्य भएपछि तिनीहरूले उनीहरूलाई बेगारी काममा लाउन थाले, तर पूर्ण रूपले उनीहरूलाई धपाएनन्। योसेफका सन्तानले योसुलाई यसो भने, परमप्रभुले हामीलाई अहिलेसम्म प्रशस्त आशिष दिनुभएको हुनाले हामी गन्तीमा बढ्ता नै छौँ भन्ने जानेर पनि हाम्रो अधिकारको निम्ति किन एउटै भाग मात्र तपाईँले दिनुभयो? तब योसुले तिनीहरूलाई भने, तिमीहरू गन्तीमा धेरै छौ र इफ्राइमको पहाडी देश तिमीहरूलाई सागुरो हुन्छ भने परिजी र रपाईहरूको देशको जङ्गलमा गएर तिमीहरूका निम्ति जङ्गल फाँड। योसेफका सन्तानले भने, पहाडी देशमा हामी अटाउँदैनौँ अनि बेतसान र त्यसका बस्तीहरूमा बस्नेहरूसँग र इजरायलको बेसीमा बस्ने सबै कनानीहरूसँग फलामका रथहरू छन्। तब यहोशूले योसेफका घराना अर्थात् इफ्राइम र मनस्सेलाई यसो भने, तिमीहरू धेरैजना छौ र बलिया पनि छौ, तिमीहरूलाई एक भाग मात्र हुने छैन तर पहाडी देशको जङ्गल पनि तिमीहरूकै हुन्छ, त्यसका रुखहरू फाँडेर त्यहाँ आसपासका जमिन पनि तिमीहरूकै हुनेछ। ती कनानीहरूसँग फलामका रथहरू छन् र तिनीहरू सामर्थ्य छन्, तापनि तिमीहरूले तिनीहरूलाई धपाउन सक्नेछौ। यहोशू 18 अध्याय बाँकी देशको विभाजन। अनि इजरायलीहरूका सारा समुदाय सिलोमा जम्मा भयो र त्यहाँ भेट हुने पाल टाँग्यो। त्यो देश तिनीहरूका अधीनमा भइसकेको थियो, तर इजरायलीहरूमा आआफ्नो अधिकार भाग नलागेका अझै 7 कुल बाँकी थिए। यसै कारण यहोशूले इजरायलीहरूलाई भने, तिमीहरूका पिता पुर्खाका परम प्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्नलाई कति दिन ढिलो गर्छौ? अब कुलै पिछे 3-3 जना मानिसहरू तिमीहरूको निम्ति नियुक्त गर, म तिनीहरूलाई पठाउनेछु र तिनीहरू गएर देशमा घुमेर आआफ्नो अधिकारको निम्ति भाग लेखेर म कहाँ फर्केर आउनेछन्। तिमीहरूले 7 भागमा बन्डा गर, यहुदा दक्षिणमा आफ्नै सिमानाभित्र र योसेफको घराना चाहिँ उत्तरतिर तिनीहरूकै सिमानामा रहनुपर्नेछ। तिमीहरूले त्यो देशको 7 भागको विवरण लेखिसकेपछि म कहाँ ल्याओ, अनि परमप्रभु हाम्रा परमेश्वरको सामु तिमीहरूको निम्ति म चिट्ठा हालिदिनेछु। तर लेबीहरूलाई तिमीहरूमध्ये केही भाग हुने छैन, किनकि परमप्रभुको पुजारी पद नै तिमीहरूको अधिकार हो। गाद, रुबेन र मनस्सेको आधा कुलले पूर्वपट्टि एर्दन पारी परमप्रभुको दास मोसाले दिएका तिनीहरूका आआफ्नो अधिकार पाएकै छन्। तब ती मानिस उठेर गए अनि यहोशूले सो देशको नक्सा बनाएर ल्याउन जानेहरूलाई यसो भनेर आज्ञा दिए, जाओ सो देशभरि घुम र त्यसको वर्णन लेखेर म कहाँ फर्केर आओ, र यहाँ सिलोमै परमप्रभुको सामु तिमीहरूको निम्ति म चिट्ठा हालिदिउँला। तब ती मानिसहरू गएर त्यस देशभरि घुमे र सहर सहर देखाएर 7 भाग गरी प्रत्येकको विषयमा वर्णन गरे र यहोशू कहाँ सिलोमा भएको छाउनीमा फर्के। अनि यहोशूले परमप्रभुको सामु सिलोमा तिनीहरूको निम्ति चिट्ठा हाले र त्यही नै यहोशूले तिनीहरूको भाग भाग अनुसार इजरायलीहरूलाई सो देश बन्डा गरिदिए। बेन्यामिनको भाग। बेन्यामिनको कुलका वंश वंश अनुसार चिट्ठा यसरी निस्क्यो। तिनीहरूका भागको सिमाना यहुदा र योसेफका कुलहरूका बीचमा पर्यो। तिनीहरूका उत्तरपट्टिको सिमाना एर्दनदेखि सुरु भएर यरिहोको नजिकबाट उत्तरतिर लागि पश्चिमतिरको पहाडी देशमा उक्लेर बेथ आबनको मरमभूमिमा पुगेको थियो। त्यो सिमाना त्यहाँबाट लुजसम्म, त्यसलाई बेथेल भन्दछ, त्यसको दक्षिणतिर पुगेर तल्लो बेथ होरोनका दक्षिणपट्टिको पहाडबाट अतारोत अद्दारसम्म झरेको थियो। अनि त्यहाँबाट सो सिमाना पश्चिमतिर लागेर दक्षिणपट्टि घुमी बेथ होरोनका सामुन्नेका दक्षिणतिरको डाँडाबाट यहुदाका सन्तानहरूको किर्यत बालसम्म, यसैलाई किर्यत यारिम भनिन्छ, पुगेको थियो। पश्चिम सिमाना यही हो। दक्षिणको सिमाना चाहिँ किर्यत यारिमको छेउदेखि पश्चिमतिर लागेर नेप्तोहको मुहानमा निस्केको थियो। त्यो सिमाना बेन हिन्नोमका बेसीको सामु र रपाईहरूका बेसीको उत्तरपट्टिका डाँडाको पल्लो छेउमा ओर्ली एबुसी सहरका दक्षिणपट्टिका हिन्नोमको बेसीबाट झरेर एन रोगेलमा झरेको थियो। त्यो उत्तरतिर तानिएर एन सेमेसतिर लागि अदुमिमका उकालोका सामुन्नेको गली लोतमा निस्की
रुबेन वंशी बोहनको ढुङ्गामा झरेको थियो। त्यहाँबाट त्यो बेत आराबाको सिधा उत्तरपट्टि पुगेर अराबामा नै झरेको थियो। त्यो सिमाना फेरि बेत होग्लाका उत्तरको किनार छिचोलेर एर्दनको दक्षिणपट्टि भएको खारा समुद्रको उत्तरीय खाडीमा टुङ्गिएको थियो। दक्षिण सिमाना यही हो। त्यसका पूर्वपट्टिको सिमाना चाहिँ एर्दन भइहाल्यो। बेन्यामिनका वंशहरूको अधिकार चारैतिरको सिमाना बमोजिम यही हो। बेन्यामिनको कुललाई तिनीहरूको वंश अनुसार मिलेका सहरहरू यिनै हुन्: एरियो, बेत होग्ला, एमेक कसिम, बेत अराबा, समारैम, बेथेल, अबिम, पारा, ओप्रा, कपर अमोनी, ओपनी, गेबा। तिनीहरूका बस्तीहरू समेत 12 सहरहरू हुन्: गिबोन, रामा, बेरोत, मिस्पा, कपिरा, मोसा, रेकिम, इर्पल, तरला, सेलाह, एलेप, एबुसी सहर अर्थात् एरुसलेम, गिबा र क्रियत। तिनीहरूका बस्तीहरू समेत 14 सहरहरू हुन्। बेन्यामिनका सन्तानको अधिकार तिनीहरूका वंशका निम्ति यही हो। यहोशू 19 अध्याय अरू कुलहरूको भाग। दोस्रो चिट्ठा सिमियोनका अर्थात् सिमियोनका कुलको नाउँमा तिनीहरूका वंश अनुसार निस्क्यो। तिनीहरूको अधिकार चाहिँ यहुदाका कुलका अधिकारको बीचमा पर्यो। तिनीहरूको अधिकारमा परेका यिनै हुन्: बेर्सेबा अर्थात् सेबा, मोलादा, हसर, सुआल, बाला, एसएम, एल्तोलत, बतुल, होर्मा, सिग्लक, बेत मर्काबोत, हसर, सुसा, बेत लबाओत र सारुहेन। तिनीहरूका बस्तीहरू समेत 13 सहरहरू हुन्: एन, रिमोन, एतेर र आसान। तिनीहरूका बस्तीहरू समेत 4 सहरहरू हुन् र ती सहरहरूका वरपरका सबै बस्तीहरू बालात बेयर अर्थात् नेगेब भनिने अर्थात् दक्षिण देशको रामासम्मै। सिमियोनका कुलको अधिकार तिनीहरूका वंश अनुसार यही हो। सिमियोनका सन्तानहरूले यहुदाका सन्तानहरूको हिस्साबाटै अधिकार पाएका थिए किनकि यहुदाका सन्तानहरूलाई तिनीहरूलाई चाहिएको भन्दा बढ्ता भाग परेको थियो। यसै कारण सिमियोनका सन्तानहरूले यहुदाको भागको सिमानाभित्रै नै अधिकार पाएका थिए। तेस्रो चिट्ठा जबुलुनका सन्तानहरूका नाउँमा तिनीहरूका वंश अनुसार यसरी निस्क्यो। तिनीहरूका अधिकारको सिमाना सारिद सम्म भयो अनि तिनीहरूको सिमाना पश्चिमतिर मरलासम्म बढेर दब्बेसेतसम्म पुगी योकनामका अगाडिको खोल्सासम्म पुगेको थियो। त्यो सिमाना सारिदबाट फेरि पूर्वपट्टि किस्लोथ बोरको सिमानासम्म पूर्वतिर मोडिएको थियो। त्यो दाबरतमा निस्केर यापीसम्म चढेर गएको थियो। त्यहाँबाट त्यो पूर्वतिर लागेर गात हेपेर र इत कासिनसम्म छिचली रिमोनसम्म पुगेर नोआतिर गएको थियो अनि त्यो सिमाना हन्नतोन निर उत्तर मोडिएर इप्ताहएलको बेसीमा पुगेको थियो। त्यस सिमानाभित्र काथात, नहलल, सिमरोन, इदलाह र बेथलेहेम पनि थिए। तिनीहरूका बस्तीहरू समेत 12 सहरहरू हुन्। तिनीहरूका वंश अनुसार जबुलुनका कुलका अधिकारीका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। चौथो चिट्ठा इसाखारका सन्तानहरूका नाउँमा तिनीहरूका वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना इजरेल, कसुलोत, सुनेम, हपराइम, सिओन, अनाहारत, रब्बित, किस्योन, एबेस, रेमेथ, एनगन्निम, एन अद्दा र बेत पसेस भएर सुसिमाना तबोर, सहसुमा र बेत सेमेससम्म पुगेर एर्दनमा टुङ्गिएको थियो। तिनीहरूका बस्तीहरू समेत 16 सहरहरू हुन्। तिनीहरूका वंश अनुसार इसाखारका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। पाँचौँ चिट्ठा आसेरका कुलको निम्ति तिनीहरूका वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना हेलकत, हली, बेतेन, अछाप, अल्लमेलेक,
अलम्लेक, अमाद, मिसाल र पश्चिम कर्मेलतिर सिहोर र लिम्नातसम्म पुगेको थियो। अनि त्यो पूर्वतिर मोडिएर बेत दागुनतिर लागि जबलुन इप्ताह एलको बेसीसम्म पुगेको थियो र बेत एमेक र नियलको उत्तरतिर गएर त्यो बायाँ हातपट्टि काबुलमा निस्केको थियो। त्यो सिमाना एब्रोन, रहोब, हम्मोन र कना भएर महासिदोनसम्म पुगेको थियो। अनि त्यो सिमाना रामा र पर्खाल भएको टुरो सहरतिर मोडिएको थियो। त्यो सिमाना फेरि होसातिर मोडिएर अक्जिब, उम्मा, अपेक र रहोबका नजिकको समुद्रमा टुङ्गिएको थियो। तिनीहरूका बस्तीहरू समेत 22 सहरहरू हुन्। तिनीहरूका वंश वंश अनुसार आसेरका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। छैठौँ छोर चिट्ठा नप्तालीका कुलको निम्ति तिनीहरूको वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना हेलेप र सान्निममा भएको ठुलो रुखदेखि अदामी, नेकेब र एब्नेल, सिचली, लक्कुमसम्म भएर एर्दनमा टुङ्गिएको थियो। अनि सो सिमाना पश्चिमतिर अजनोत तबोरपट्टि मोडिएर त्यहाँबाट हुक्कोकमा निक्लेको थियो र त्यो दक्षिणतिर जबलुनसम्म, पश्चिमतिर आसेरसम्म र पूर्वतिर एर्दनसम्म पुगेको थियो। पर्खाल भएका सहरहरू चाहिँ सिद्धिम, शेर, हम्मत, रक्कत, किन्नरेत, अदामा, रामा, हासोर, केदेश, एद्रै, एन हासोर, इरोन, मिग्दलएल, होरेम, बेत अनाथ र बेत सेमेस थिए। तिनीहरूका बस्तीहरू समेत 19 सहरहरू हुन्। तिनीहरूका वंश वंश अनुसार नप्तालीका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। सातौँ चिट्ठा दानका कुलको निम्ति तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूका अधिकारको सिमाना सोरा, एस्तोल, इरसेमेस, साल्बिन, अर्यालोन, इतला, एलोन, तिम्ना, एक्रोन, एल्तके, गिब्बतोन, बालात, एहुद, बने बरक, गात, रिमोन, मे एरकोन र रक्कोन साथै योप्पाको सिमानासम्म थियो। तर दानका खलकहरूलाई आफ्नो भूभागमाथि अधिकार जमाउन गाह्रो भएको थियो। यसर्थ दानका खलकहरू लेसेममा गएर त्यससँग युद्ध गरेर त्यसलाई तरबारले नाश गरी कब्जा गरेर त्यहाँ बसेर लेमेसलाई आफ्नो पुर्खा दानको नाउँ अनुसार दान नाउँ राखे। तिनीहरूका वंश वंश अनुसार दानका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। यसरी तिनीहरूले अधिकारको निम्ति सिमाना सिमाना छुट्याई देश बन्डा गरी सिद्ध्याए। अनि इजरायलीहरूले नुनका छोरा योसुलाई परमप्रभुको आज्ञा अनुसार तिनीहरूको बीचमा अधिकारको एक भाग दिए। तिनीहरूले तिनलाई तिनले मागेकै इफ्राइमको पहाडी देशको तिम्नत सेरह जग्गा दिए। अनि तिनले सहर बसालेर त्यहाँ बसे। पुजारी एलाजार, नुनका छोरा योहोसु र इजरायलका कुल नायकहरूले परमप्रभुको सामुन्ने सिलोमा भेट हुने पालको ढोकामा बसेर चिट्ठा हाली बन्डा गरेका अधिकारका सिमाना यिनै हुन्। यसरी तिनीहरूले देश बन्डा दिने काम सिद्ध्याए। योहोसु 20 अध्याय। ज्यानमाराका शरण नगर। तब परमप्रभुले योहोसुलाई यसो भन्नुभयो, इजरायलीहरूलाई भनिदे, मूसाद्वारा मैले तिमीहरूलाई भने बमोजिम तिमीहरूले शरण नगरहरू नियुक्त गर। भूलले वा अजानमा कसैले कसैलाई मार्यो भने सो ज्यानमारा भागेर त्यहाँ जाओस् र ती सहरहरू हत्याको बदला लिनेहरूबाट शरण स्थान हुनेछन्। ती सहरहरूमध्ये एउटामा त्यो भागेर जाओस् र त्यस सहरभित्र पस्ने ढोकामा उभियोस् र त्यस सहरका धर्मगुरुहरूलाई आफ्नो कुरा सुनाओस्। अनि तिनीहरूले सहरभित्र आफूहरू कहाँ लगी त्यसलाई ठाउँ देऊन् र त्यो तिनीहरूको साथमा बसोस्। यदि हत्याको बदला लिनेले त्यसलाई खेद्यो भने तिनीहरूले त्यस ज्यानमारालाई त्यसको हातमा नसुम्पनु, किनभने त्यसले आफ्नो छिमेकीलाई अजानमा मारेको हो र उसित
त्यसको केही दुश्मनी थिएन अनि न्यायको निम्ति समुदायको सामु खडा नभएसम्म र त्यस समयको प्रधान पुजारीको मृत्यु नभएसम्म त्यो त्यही सहरमा बसिरहोस्। त्यसपछि त्यो ज्यान मारा आफ्नो घरमा आफ्नै सहरमा जसबाट त्यो भागेको थियो त्यही सहरमा जाओस्। तब तिनीहरूले गालिलमा नाप्तालीको पहाडी देशमा के देश इफ्राइमको पहाडी देशमा सेकेम र यहुदाको पहाडी देशमा किर्यत अर्बा जो हेब्रोन हो अर्पण गरे। एरिहोका एर्दनको पूर्वपट्टि रुबेनका कुलको उजाड स्थानमा भएको बेसीमा बेसेरलाई, गादका कुलको गिलादमा रामोतलाई, मनसेका कुलको बासानमा भएको गोलानलाई तिनीहरूले ठहराए। कसैले कुनै मानिसलाई भुल्ले मारेको भए सभाको सामु त्यसको न्याय नभएसम्म हत्याको बदला लिनेको हातबाट मर्न नपरोस् भनेर त्यो भागेर जानलाई सारा इजरायलीहरू र तिनीहरूसँगै प्रवास गर्ने परदेशीहरूका निम्ति ठहरिएका सहरहरू यिनै हुन्। यहोशू 21 अध्याय। लेबीहरूका 48 सहरहरू। यसपछि लेबीहरूका मुखियाहरूले एलाजार पुजारी, नुनका छोरा यहोशू र इजरायलका परिवार परिवारका मुखियाहरूका नजिक आएर कनान देशको सिलोमा तिनीहरूलाई यसो भने, हामीलाई बस्नको निम्ति सहरहरू र हाम्रा वस्तुहरूलाई खर्कको निम्ति वरपरका ठाउँहरू हामीलाई दिनु भनी परमप्रभुले मोसाद्वारा हुकुम गर्नुभएको छ। यसर्थ परमप्रभुको हुकुम अनुसार इजरायलीहरूले लेबीहरूलाई आफ्ना अधिकारबाट यी सहरहरू र चरणहरू दिए। अनि काहातीका वंश वंशका नाउँमा पहिलो चिट्ठा निस्क्यो। लेबीहरू मध्येका हारुन पुजारीका सन्तानले यहुदाको कुल, सिमियोनको कुल र बेन्यामिनको कुलबाट 13 सहरहरू पाए। काहातका बाँकी सन्तानले इफ्राइमको कुल, दानको कुल र मनसेको आधा कुलका वंशहरूबाट 10 सहरहरू पाए। गेर्सोनका सन्तानहरूले इसाखारको कुल, आसेरको कुल, नप्तालीको कुल र बसानमा मनस्सेको आधा कुलका वंशहरूबाट 13 सहरहरू पाए। मरारीका सन्तानले तिनीहरूका वंश वंश अनुसार रुबेनको, गादको र जबुलुनको कुलबाट 12 सहरहरू पाए। परमप्रभुले मोसाद्वारा हुकुम गर्नुभए बमोजिम इजरायलीहरूले लेबीहरूलाई चरणहरू समेत ती सहरहरू दिए। तिनीहरूले यहुदाको कुल र सिमियोनको कुलबाट तल नाउँ लेखिएका यी सहरहरू दिए। यी सहरहरू लेबीका कुलका कहातीका वंशहरूका हारुनका सन्तानका निम्ति थिए, किनकि चिट्ठा पहिले तिनीहरूकै नाउँमा निस्केको थियो। अनि तिनीहरूले उनीहरूलाई यहुदाको पहाडी देशमा किर्यत अर्बा जो हेब्रोन हो नाउको सहर र यसका वरिपरिको चरण दिए। अन्नाकका पुर्खा अर्बा थिए, तर त्यस सहरका खेतहरू र त्यसका बस्तीहरू चाहिँ तिनीहरूले एपुन्नेका छोरा कालेबलाई अधिकारको निम्ति दिएका थिए। हारुन पुजारीका सन्तानलाई ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको हेब्रोन, त्यसका चरण समेत र लिब्ना, यतिर र एस्तमो, होलोन, दबिर, एन, युता र बेत सेमेस, तिनका चरणहरू समेत ती दुई कुलबाट 9 सहरहरू तिनीहरूले दिए। अनि बेन्यामिनको कुलबाट गिबोन, गेबा, अनातोत, अल्मोन, तिनका चरणहरू समेत 4 सहरहरू दिए। हारुन पुजारीका सन्तानका जम्मा 13 सहरहरू तिनका चरणहरू समेत दिए। लेबीका कुलका काहातीका बाँकी वंशहरूले चाहिँ इफ्राइमका कुलको भागबाट यी सहरहरू पाए। तिनीहरूले उनीहरूलाई इफ्राइमको पहाडी देशमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको सेकेम, त्यसका चरण समेत र गेजेर, किप्साइम, बेथहोरोन, तिनका चरणहरू समेत 4 सहरहरू दिए। दानको कुलबाट तिनीहरूले एल्तके, गिब्बतोन, अर्यालोन, गात, रिमोन, तिनका चरणहरू समेत 4 सहरहरू पाए। मनसेको आधा कुलबाट तिनीहरूले तानाक र गाद, रिमोन, तिनका चरणहरू समेत 2 सहरहरू पाए। काहातीका बाँकी वंशका जम्मा 10 सहरहरू तिनका चरणहरू समेत दिए थिए। गेर्सोनीका लेबीका वंशहरूलाई मनसेको आधा कुलबाट बासानमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको गोलान, त्यसका चरण समेत र बे यस्तरा, त्यसका चरण समेत 2 सहरहरू दियो। इसाखारको कुलबाट किसियोन, दाबरत,
एर्मुत र एन गन्निम तिनका चरणहरू समेत चार सहरहरू दियो। आसेरको कुलबाट मिसाल, अब्दोन, हेलकत र रहोब र तिनका चरणहरू समेत चार सहरहरू दियो। नप्तालीको कुलबाट गालिलमा ज्यानमाराको निम्ति शरणनगर नियुक्त भएको केदेश, त्यसका चरणहरू समेत हम्मोत, डोर र कर्तान, तिनका चरणहरू समेत तीन सहरहरू दियो। तिनीहरूका वंशअनुसार गेर्सुनीहरूका जम्मा 13 सहरहरू तिनका चरणहरू समेत थिए। लेबीहरूका बाँकी मरारीका वंशहरूलाई चाहिँ जबुलुनको कुलबाट योकनाम, कर्तह, दिम्ना र नहलल, तिनका चरणहरू समेत चार सहरहरू दियो। रुबेनको कुलबाट बेसेर, एहसा, कदेमोत र मेमपात, तिनका चरणहरू समेत चार सहरहरू दियो। गादको कुलबाट गिलादमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको रामोत, त्यसका चरण समेत र महनोम, हेसबोन र याजेर, तिनका चरणहरू समेत जम्मा चार सहरहरू दियो। तिनीहरूका वंशअनुसार लेबीका बाँकी मरारीका जम्मा 12 सहरहरू तिनका चरणहरू समेत थिए। इजरायली अधिकारमा रहेको भूभागभित्र लेबीहरूका चरण सहित जम्मा 48 सहरहरू थिए। यी सहरहरूका आआफ्ना वरिपरि चरणहरू थिए। सबै सहरहरू यही किसिमका थिए। यसरी परमप्रभुले इजरायलीहरूलाई दिन्छु भनी तिनीहरूका पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएका सबै देश दिनुभयो र तिनीहरूले त्यो आफ्नो अधिकारमा लिएर त्यसमा बसे। अनि परमप्रभुले तिनीहरूका पुर्खाहरूसँग शपथ खानु भए बमोजिम तिनीहरूलाई चारैतिरबाट विश्राम दिनुभयो। तिनीहरूका सबै शत्रुहरूमध्ये एकजना पनि तिनीहरूको सामुन्ने खडा हुन सकेन। परमप्रभुले तिनीहरूको शत्रुहरूलाई तिनीहरूकै हातमा सुम्पिदिनुभयो। परमप्रभुले जति उत्तम प्राणहरू इजरायलीहरूलाई गर्नुभएको थियो तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा भए। यहोशु 22 अध्याय। अढाई कुलको विदा। तब यहोशुले रुबेनी, गादी र मनस्सेको आधा कुललाई बोलाए र तिनीहरूलाई भने, परमप्रभुका दास मोसाले तिमीहरूलाई दिएका सबै आज्ञा तिमीहरूले पालन गरेका छौ र मैले अराएका सबै कुरामा मेरा वचन मानेका छौ। धेरै समयदेखि तिमीहरूले आजसम्म आफ्ना दाजुभाइहरूलाई छोडेका छैनौ, तर परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको काम पुरा गरेका छौ। अब परमप्रभु तिमीहरूका परमेश्वरले भन्नुभए बमोजिम तिम्रा दाजुभाइहरूलाई विश्राम दिनुभएको छ, यसै कारण अब तिमीहरू फर्केर परमप्रभुका दास मोसाले एर्दन पारी तिमीहरूको अधिकारको निम्ति तिमीहरूलाई दिएका देशमा आआफ्नो डेरामा जाओ। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नु, उहाँका सबै मार्गहरूमा चल्नु, उहाँकै आज्ञाहरू पालन गर्नु, उहाँमै लीन भएर रहनु, तिमीहरूका पूर्ण हृदय र प्राणले उहाँकै सेवा गर्नु भनी परमप्रभुका दास मोसाले तिमीहरूलाई दिएका आज्ञा र व्यवस्था पुरा ध्यान दिएर पालन गर। गृहयुद्धको धम्की हटेको। तब यहोशुले तिनीहरूलाई आशीर्वाद दिएर बिदा गरे, तिनीहरू आआफ्नो डेरामा गए। मनुष्यको आधा कुललाई त मोसाले बासानमा अधिकार दिएका थिए, तर अर्को आधालाई यहोशुले एर्दनवारी पश्चिमपट्टि तिनीहरूका दाजुभाइहरूका बीचमा दिए। तिनीहरूलाई आआफ्नो डेराहरूमा जान बिदा दिँदा यहोशुले तिनीहरूलाई आशीर्वाद पनि दिए र तिनीहरूलाई यसो भने, धेरै धन सम्पत्ति र प्रशस्त वस्तुहरू लिएर, सुन, चाँदी, काँसो, फलाम र धेरै लुगाफाटाहरू लिएर आआफ्नो डेराहरूमा फर्केर जाओ। तिमीहरूका शत्रुहरूबाट लुटेका सबै आफ्ना भाइहरूमा भागबण्डा गर। तब रुबेनी, गादी र मनस्सेको आधा कुल परमप्रभुको आज्ञा मुताबिक मोसाद्वारा तिनीहरूले पाएका अधिकारको देश गिलादमा जानलाई इजरायलीहरूसँग बिदा भएर कनान देशको सिलोबाट फर्के। जब तिनीहरू कनान देशमा एर्दनको छेउछाउको गली लोतमा पुगे, रुबेनी, गादी र मनस्सेको आधा कुलले त्यहाँ एर्दनको नजिकै हेर्दामा ठूलो देखिने एउटा वेदी बनाए। अनि इजरायलीहरूले रुबेनी, गादी र मनस्सेको आधा कुलले कनान देशको सिमानामा एर्दनको नजिकै इजरायलीहरूका भागपट्टि वेदी बनाए भन्ने कुरा सुने। तब उनीहरूका विरुद्धमा लडाइँ गर्नलाई इजरायलका सारा समुदाय सिलोमा जम्मा भए। तब इजरायलीहरूले गिलादको देशमा
रुबेनी, गादी र मनसेको आधा कुल कहाँ पुजारी एलाजारका छोरा पिनासलाई पठाए र तिनको साथमा इजरायलीहरूका मुख्य मानिसहरूमध्ये 10 जना मानिसलाई हरेक कुलबाट एक एक गरेर पठाए। तिनीहरू इजरायलका वंशहरूमा एक एक परिवारका मुखिया थिए अनि तिनीहरू रुबेनी, गादी र मनसेको आधा कुल कहाँ गिलाद देशमा गएर उनीहरूलाई यसो भने, परमप्रभुको सारा समुदाय यसो भन्दछ, तिमीहरूले इजरायलका परमेश्वरको विरुद्धमा कसरी यस्तो विश्वासघात गरेका छौ? तिमीहरूले अहिले कसरी परमप्रभुको विरुद्धमा बागी बनेर उहाँको अनुसरण गर्न छोडेर आफ्नो निम्ति यो वेदी बनाएका छौ? के पोरको अधर्मले हामीलाई पुगेन र त्यसबाट परमप्रभुको समुदायमा महामारी आइलागे तापनि हामीले आजसम्म आफूलाई त्यस अधर्मबाट शुद्ध पार्न सकेका छैनौँ? के आज फेरि तिमीहरू परमप्रभुदेखि टाढा जाँदैछौ? आज तिमीहरू परमप्रभुको विरुद्धमा बागी भयौ भने भोलि इजरायलको सारा समुदायसित उहाँ रिसाउनुहुनेछ। तर यदि तिमीहरूले अधिकार गरेको देश अशुद्ध छ भने परमप्रभुको देशमा, जहाँ परमप्रभुको पवित्र वासस्थान छ, त्यहाँ आओ र हाम्रो देशको साझा अधिकार गर। तर परमप्रभु हाम्रा परमेश्वरको वेदी छोडेर तिमीहरूका निम्ति अर्को वेदी बनाएर परमप्रभुको विरुद्ध बागी नहौ। जेरहको छोरो आकानले अर्पण गरिएका मालमा अपराध गरेको थिएन अनि क्रोध इजरायलको सारा समुदायमाथि परेको थियो। त्यो मानिस मात्र आफ्नो अधिकारको कारणले मरेको थिएन। तब रुबेनी, गादी र मनसेको आधा कुलले इजरायलका वंशहरूका कुल नायकहरूलाई भने, सर्वशक्तिमान परमेश्वर हो परमप्रभु सर्वशक्तिमान परमेश्वर उहाँ नै जान्नुहुन्छ र इजरायलले जानुन्, यदि हामीले बागी भएर परमप्रभुको विरुद्धमा अपराध गरेका रहेछौँ भने आज हामीलाई जीवित नराख। परमप्रभुलाई पछ्याउन छोडेर हामीले आफ्नो निम्ति वेदी बनाएका रहेछौँ अथवा त्यसमा होम बलि वा अन्न बलि अथवा मेल बलि चढाउन बनाएका रहेछौँ भने परमप्रभु आफैले त्यसको लेखा लिउन्। होइन, हामीले यस अर्थले बनाएका हौ कि कुनै वखत भविष्यमा तिमीहरूका सन्तानले हाम्रा सन्तानलाई यसो भन्लान्, परमप्रभु इजरायलका परमेश्वरसँग तिमीहरूको के सरोकार, किनकि तिमीहरू रुबेन र गादका सन्तानका र हाम्रा बीचमा परमप्रभुले यर्दनलाई सिमाना बनाइदिनु भएको छ, परमप्रभुमा तिमीहरूको के पनि हिस्सा छैन, यसो भनेर तिमीहरूको सन्तानले हाम्रो सन्तानलाई परमप्रभुप्रतिको श्रद्धा पूर्ण भए टुटाइदेलान्। यसै कारण हामीले यसो भन्यौँ, होम बलि अथवा बलिदानको निम्ति नभए पनि एउटा वेदी त हामीले बनाउनै पर्छ। तर हामीहरू र तिमीहरूको बीचमा र हाम्रो पछिका पुस्ताहरूका बीचमा यो साक्षीको रूपमा रहोस् कि हामीहरूले होम बलि, बलिदान र मेल बलि लिएर परमप्रभुको सेवा उहाँकै सम्मुख गर्नेछौँ अनि तिमीहरूका सन्तानले हाम्रो सन्तानलाई भविष्यमा परमप्रभुमा तिमीहरूको केही हिस्सा छैन भनी भन्न नपाउन्। अनि हामीले विचार गर्यौँ कि यदि तिनीहरूले हामीलाई वा हाम्रो सन्तानलाई भविष्यमा त्यसो भनिहालेमा हामी भन्नेछौँ, हेर परमप्रभुका वेदीको प्रतिरूप जो हाम्रा पिता पुर्खाहरूले होम बलि वा बलिदानको निम्ति होइन तर हाम्रा र तिमीहरूका बीचमा साक्षीको रूपमा बनाए। हामीले परमप्रभुको विरुद्धमा बागी भएर उहाँको पवित्र वासस्थानको सामुन्ने भएको परमप्रभु हाम्रा परमेश्वरको वेदी छोडेर होम बलि, अन्न बलि र बलिदान चढाउन अर्को वेदी बनाएर आज परमप्रभुलाई पछ्याउन छोड्ने दिन त कहिले नआओस्। जब पिनहास पुजारीले र तिनीसँग भएका इजरायलका कुल नायकहरूले रुबेनका, गादका र मनस्सेका सन्तानले भनेका कुरा सुने तब तिनीहरू प्रसन्न भए अनि एलाजार पुजारीका छोरा पिनहासले रुबेनका, गादका र मनस्सेका सन्तानलाई यसो भने, परमप्रभु हाम्रा साथमा हुनुहुँदो रहेछ भन्ने आज हामीले थाहा पायौँ किनकि तिमीहरूले परमप्रभुको विरुद्धमा यो विश्वासघात गरेका रहेनछौ। अब भने तिमीहरूले इजरायलीहरूलाई परमप्रभुको हातबाट जोगाएका छौ। तब एलाजार पुजारीका छोरा पिनहास र ती कुल नायकहरू गिलाद देशका रुबेनी र गादीहरूबाट कनान देशमा इजरायलीहरू कहाँ फर्के र तिनीहरूलाई सारा वृत्तान्त सुनाए।
त्यो कुरा इजरायलीहरूलाई मन पर्यो र तिनीहरूले परमेश्वरलाई धन्यका भने। फेरि उनीहरूका विरुद्धमा लडाईँ गर्न र रुबेनी र गादी बसेको देश नष्ट पार्न जाने कुरा तिनीहरूले गरेनन्। अनि रुबेनी र गादीहरूले त्यस वेदीको यो नाउँ राखे, परम प्रभु परमेश्वर हुनुहुन्छ भन्ने हाम्रा बीचमा साक्षी। यहोशू 23 अध्याय। यहोशूको विदाईको पहिलो उपदेश। अब धेरै दिनपछि जब परमप्रभुले इजरायलीहरूलाई वरपरका सबै शत्रुहरूबाट विश्राम दिनुभएको थियो र यहोशू वृद्ध भएर निकै उमेर खाइसकेका थिए, यहोशूले सबै इजरायलीहरूलाई तिनीहरूका धर्मगुरुहरू, कुलनायकहरू, न्यायकर्ताहरू र अधिकारीहरूलाई बोलाएर भने, म वृद्ध भएँ अनि निकै उमेर खाइसकेँ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका निम्ति यी सारा जातिहरूलाई के गर्नुभयो सो सबै तिमीहरूले देखेकै छौ। तिमीहरूको निम्ति लडाइँ गर्ने उहाँ नै परमप्रभु तिमीहरूका परमेश्वर हुनुहुन्छ। स्मरण गर, यर्दनदेखि पश्चिमतिर महासमुद्रसम्म यी बाँकी रहेका जातिहरूलाई, अर्थात् मैले जितेका जातिहरूलाई तिमीहरूका कुलहरूको अधिकारमा बाँडिदिएको छु। परमप्रभु तिमीहरूका परमेश्वर आफैले नै तिमीहरूका सामुन्नेबाट उनीहरूलाई निकालिदिनुहुनेछ र तिमीहरूका नजरको अघि धपाइदिनुहुनेछ। र परमप्रभु तिमीहरूका परमेश्वरले भन्नु भएझैँ तिमीहरूले उनीहरूको देश अधिकार गर्नेछौ। यसै कारण मोसाका व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरा साहसपूर्वक पालन गर र मान, र त्यसबाट तिमीहरू दाहिने देब्रेतिर नलाग। तिमीहरूका बीचमा रहेका जातिहरूसँग नमिसिनु, उनीहरूका देउताहरूका नाउँ नल्याऊ, तिनका नाउँमा शपथ नखानु, तिनीहरूको सेवा नगर्नु र तिनीहरूलाई दण्डवत नगर्नु। तर तिमीहरूले आजको दिनसम्म गरे जस्तै परमप्रभु तिमीहरूका परमेश्वरमै लीन भइरहनु। परमप्रभुले तिमीहरूका सामुन्नेबाट महान शक्तिशाली जातिहरूलाई धपाउनु भएको छ, तर तिमीहरूको सामुन्ने आजसम्म कोही पनि अन्न सकेको छैन। तिमीहरूको एकजनाले हजारजना मानिसहरूलाई धपाउन सक्छ, किनकि उहाँले तिमीहरूसित प्रतिज्ञा गर्नुभए चाहिँ तिमीहरूको निम्ति युद्ध गर्ने परमप्रभु नै हुनुहुन्छ। यसै कारण परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न पुरा होसियार गर। तर यदि कुनै किसिमले तिमीहरू तर्केर ती बाँकी रहेका जातिहरू, अर्थात् तिमीहरूका बीचमा रहेकाहरूसँग लाग्यौ र उनीहरूसँग विवाह गरेर छ्यासमिस भयौ भने त यो निश्चय जान कि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूको दृष्टिबाट फेरि धपाउनु हुने छैन। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरू नष्ट नभएसम्म उनीहरू तिमीहरूको निम्ति पासो र जाल र तिमीहरूका पीठमा कोर्रा र तिमीहरूको आँखामा काँडा हुनेछन्। अब म सबै मानव जातिले जानुपर्ने बाटो गइरहेछु। परमप्रभु परमेश्वरले तिमीहरूको बारेमा भन्नुभएका सबै असल कुराहरूमा एउटा कुरा पनि फरक परेको छैन। तिमीहरूका निम्ति सबै कुरा भएको छ र एउटा पनि त्यसबाट फरक परेको छैन भनी तिमीहरूको आफ्नो पुरा हृदय र पुरा प्राणले थाहा पाएकै छौ। यसरी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई भन्नुभएका सबै असल कुराहरू तिमीहरूमाथि हुन आएका हुन्। त्यसरी नै परमप्रभुले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरूलाई नष्ट नपारुन्जेल परमप्रभुले तिमीहरूमाथि सबै खराब कुराहरू पनि ल्याउनुहुनेछ। यदि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरले आज्ञा गर्नुभएको करारबाट तर्केर अरू देउतालाई पुज्न गयौ र तिनीहरूलाई दण्डवत गर्यौ भने, तब परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ। उहाँले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरू तुरुन्तै नाश भएर जानेछौ। यहोशू 24 अध्याय। यहोशूको विदाईको पछिल्लो उपदेश। तब यहोशूले इजरायलीहरूका सबै कुललाई सकेममा जम्मा गरेर इजरायलीहरूका धर्मगुरुहरू, कुलनायकहरू, न्यायकर्ताहरू र अधिकारीहरूलाई बोलाए र तिनीहरूले आफैलाई परमेश्वरको सामु हाजिर गराए। यहोशूले सबै मानिसहरूलाई भने,
परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, उहिले अब्राम र नाहोरको बुबा तेरह तिमीहरूका पिता पुर्खाहरू युफ्रेटिस नदी पारी बस्थे, तिनीहरूले अरू देवताहरू पुज्दथे, तर मैले तिमीहरूका पुर्खा अब्रामलाई युफ्रेटिस नदी पारीबाट ल्याएँ र त्यसलाई कनान देशका चारै दिशामा डोर्याएँ र त्यसका सन्तान वृद्धि गरेँ। मैले त्यसलाई इसाहाक दिएँ, फेरि मैले इसाहाकलाई याकुब र एसाब दिएँ, अनि मैले एसाबलाई त्यसका अधिकारको निम्ति सेइरको पहाडी देश दिएँ, तर याकुब र त्यसका छोराहरूलाई चाहिँ मिश्र देशतिर गए। तब मैले मोसा र हारुनलाई पठाएर त्यहाँ मैले गरेको कामद्वारा मिश्र देशमा विपत्ति पठाएँ र पछिबाट मैले तिमीहरूलाई निकालेर ल्याएँ। जब मैले तिमीहरूका पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ, तिमीहरू समुद्रसम्म आइपुग्यौ र मिश्रीहरूले तिमीहरूको पिता पुर्खालाई रथ र घोडचढीहरूसहित लाल समुद्रसम्म खेदेर आए। तर तिनीहरूले परमप्रभुलाई पुकारा गरे, अनि उहाँले तिमीहरू र मिश्र देशवासीहरूका बीचमा अन्धकार पारेर उनीहरूमाथि समुद्र फर्काए, उनीहरूलाई डुबाइदिनुभयो। मैले मिश्र देशमा के गरेँ सो तिमीहरूले आफ्नै आँखाले देख्यौ, तब तिमीहरू धेरै दिनसम्म उजाड स्थानमा रह्यौ। मैले तिमीहरूलाई यर्दनको पूर्वपट्टि बस्ने एमोरीहरूको देशमा ल्याएँ, उनीहरूले तिमीहरूसित लडाइँ गरे र मैले उनीहरूलाई तिमीहरूका हातमा पारिदिएँ र तिमीहरूले उनीहरूको देश अधिकार गर्यौ, अनि मैले उनीहरूलाई तिमीहरूको सामुन्ने नष्ट पारेँ। तब मोआबको राजा सिपोराको छोरो बालाकले इजरायलीहरूसँग लडाइँ गर्यो, अनि तिमीहरूलाई शराप दिनलाई त्यसले बौरको छोरो बालामलाई डाकी पठायो, तर बालामको प्रार्थना मैले सुनिन, त्यसै कारण त्यसले त बारम्बार तिमीहरूलाई आशिष पो दियो, यसरी मैले तिमीहरूलाई त्यसको हातबाट बचाएँ। त्यसपछि तिमीहरू यर्दन तरेर यरिहोमा आयौ, अनि यरिहोका मानिसहरू एमोरी परिजी कनानी हित्ती गिर्गासी हिब्बी र एबुसीहरूले तिमीहरूसित लडाईँ गरे, तर मैले उनीहरूलाई तिमीहरूको हातमा सुम्पिदिएँ। मैले तिमीहरूको अघि एउटा अरिङ्गाल पठाइदिएँ, जसले उनीहरूलाई एमोरीहरूको दुई राजाहरूलाई समेत तिमीहरूको सामुन्नेबाट धपायो। त्यो तिमीहरूले आफ्ना तरबार र धनुले गरेनौ। यसरी तिमीहरूले मेहनतै नगरेको देश र तिमीहरू आफैले नबनाएका सहरहरू मैले तिमीहरूलाई दिएँ। तिमीहरू तिनमा बस्दैछौ र आफैले नरोपेका दाखबारी र भद्राछका फल तिमीहरू खाँदैछौ। यसै कारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पूजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पूजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। करारलाई नवीकरण गरियो। तब मानिसहरूले भने, हामीले परमप्रभुलाई त्यागेर अरू देवताहरूको पूजा गर्न नपरोस्, किनभने परमप्रभु हाम्रा परमेश्वरले नै हामीलाई र हाम्रा पिता पुर्खालाई मिश्र देश दासत्वको घरबाट मुक्त गराएर ल्याउनु भएको हो र हाम्रा आँखाकै सामु यस्ता ठुला आश्चर्य कामहरू गर्नुभयो। अनि हामी जहाँ गए तापनि, जुन जातिहरूको बीचबाट हामी आए तापनि, उहाँले हामीलाई रक्षा गर्नुभयो। परमप्रभुले हाम्रा सामुन्नेबाट सबै जातिहरू यस देशमा बस्ने एमोरीहरूलाई समेत धपाउनु भयो। यसकारण हामीहरू पनि परमप्रभुको सेवा गर्नेछौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। यहोशूले मानिसहरूलाई भने, तिमीहरूले परमप्रभुको सेवा गर्न सक्दैनौ, किनभने उहाँ पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ, उहाँले तिमीहरूको अपराध र तिमीहरूका पाप क्षमा गर्नुहुने छैन। तिमीहरूले परमप्रभुलाई त्यागेर पराई देवताहरूको पूजा गर्यौ भने त अहिलेसम्म उहाँले तिमीहरूको हित गर्नुभए त
तापनि तिमीहरूको अहित गर्न उहाँ फर्कनुहुनेछ र तिमीहरूलाई भस्म पार्नुहुनेछ। तर मानिसहरूले यहोशूलाई भने, होइन, हामी परमप्रभुकै सेवा गर्नेछौँ। तर यहोशूले तिनीहरूलाई भने, तिमीहरूले परमप्रभुको सेवा गर्ने निर्णय गरेर तिमीहरू आफ्नो लागि आफै साक्षी भएका छौ। तिनीहरूले भने, हामी साक्षी छौँ। यहोशूले भने, यसकारण अब तिमीहरूसँग भएका पराई देवताहरूलाई मिल्काइदेऊ र तिमीहरूका मन परमप्रभु इजरायलका परमेश्वरतिर लगाओ। अनि मानिसहरूले यहोशूलाई भने, परमप्रभु हाम्रा परमेश्वरको सेवा हामी गर्नेछौँ र उहाँकै वचन सुन्नेछौँ। यहोशूले त्यही दिन मानिसहरूसँग करार बाँधे र सकेममा तिनीहरूका निम्ति विधि र विधान बनाए। यी सबै कुराहरू यहोशूले परमेश्वरका व्यवस्थाको पुस्तकमा लेखे। अनि तिनले एउटा ठुलो ढुङ्गा लिएर परमप्रभुका पवित्र स्थान नेरका रुखमुनि स्थापना गरे। यहोशूले सबै मानिसहरूलाई भने, हेर, यो ढुङ्गा हाम्रो विरुद्धमा साक्षी हुनेछ, किनकि परमप्रभुले हामीलाई भन्नुभएका सबै कुरा यसले सुनेको छ। तिमीहरू आफ्ना परमेश्वरप्रति अविश्वासी भयौ भने त्यो तिमीहरूको विरुद्धमा साक्षी हुनेछ। यसरी यहोशूले तिनीहरूलाई तिनीहरूका आफ्नो अधिकारको जग्गामा पठाइदिए। यहोशू र एलाजारको मृत्यु। यी कुरापछि परमप्रभुका दास नुनका छोरा यहोशू 110 वर्षको उमेरमा मरे। अनि तिनीहरूले तिनलाई गास डाँडाको उत्तरपट्टि इफ्राइमको पहाडी देशको तिम्नथ सेरेह तिनको आफ्नै अधिकारको साथभित्र गाडे। यहोशूको जीवनभरि र यहोशू मरेपछि बाँचेका र परमप्रभुले इजरायलको निम्ति गर्नुभएका सबै कार्यको विषय थाहा पाएका धर्मगुरुहरूका जीवनभरि पनि इजरायलीहरूले परमप्रभुकै सेवा गरे। इजरायलीहरूले मिश्र देशबाट ल्याएका योसेफका अस्थि सकेमका बुबा हामुरका छोराहरूसित याकुबले 100 चाँदीका टुक्रामा सकेममा किनेको एक टुक्रा जग्गामा गाडे। त्यो ठाउँ योसेफका सन्तानको अधिकारमा पर्यो। अनि हारुनका छोरा एलाजार पनि मरे र तिनका छोरा पिनहासलाई इफ्राइमको पहाडी देशमा दिएको गिबामा तिनीहरूले तिनलाई गाडे।